नमस्ते सबैलाई, म मनुशरण कुमार, आई र्याङ्क 1 2080 अफ इन्ट्रान्स एक्जामिनेसन। आज हामी पिए को मोडल टेस्टको क्वेसन आन्सर डिस्कसन गर्न गइरहेका छौँ र मैले बोलेका कुरा तपाईहरुले एक्जाममा यसरी गरी नै गर्नुपर्छ भन्ने त भन्दिनँ, तर यस्तो तरिकाले गरेपछि तपाईको अवश्य राम्रो रिजल्ट आउँछ भन्ने कुरा तपाईलाई म भन्न चाहन्छु। आज अब हामी डिस्कसन गर्न सुरु गर्छौँ है। ल, ग्रुप ए, if the difference of the roots of this equation, ल कुनै पनि क्वाड्रेटिक इक्वेसन को रुट के हुन्छ? x equals to -b plus minus root under b square minus 4ac by 2a हैन। ल b square minus 4ac by 2a हुन्छ भनेपछि यिनीहरुको डिफरेन्स निकाल्दाखेरि हामी के भेट्छ? डिफरेन्स इक्वल्स टु b square minus 4ac by a, यो भनेको कति छ हाम्रो 2 र b को भ्यालु राखौं रूट ओभर p square minus 4 into a भनेको 1 into 8 त्यो भनेको 2 into a को भ्यालु हामीसँग छ 1 स्क्वायरिङ एन्ड बोथ साइड गर्दियौ p square is equals to 2 plus 32 square plus 32 त्यो भनेको p square equals to 36 त्यो भनेको p equals to plus minus 6। ल अर्को क्वेशन हेरौँ त हामी। क्लियर एभ्रीथिङ फ्रम द स्लाइड। ल fx को भ्यालु a को पावर x छ। ल हेर्नु त fp को भ्यालु के हुन्छ? a को पावर p। अब यसलाई क्युबिङ गर्दियौ a को पावर p को क्युब गर्दाखेरि इन्डिसेस को ल लगाइदियौ a को पावर 3p त्यो भनेको f of 3p। ल नेक्स्ट क्वेशनमा जाम हामी। cos q plus sec q को भ्यालु 2 दिएको छ भने जनरल भ्यालु अफ q को कति हुन्छ भने cos q नै राखौं, sec q लाई 1 by cos q राखौं, त्यसको भ्यालु हामीलाई 2 दिएको छ र यसलाई सिम्प्लिफाई गर्ने भनेपछि cos स्क्वायर q minus 2 cos q plus 1 equals to 0 आउँछ। त्यो भनेको cos q minus 1 को होल स्क्वायर equals to 0 त्यो भनेको cos q equals to 1। त्यो cos q कुन बेला 1 हुन्छ? जुन बेला cos 2n pi हुन्छ। देयरफोर जनरल भ्यालुज अफ q इज 2n pi। ओके, लेट्स मुभ टु द नेक्स्ट क्वेशन। हाम्रो fx को भ्यालु x दिएको छ, gx को भ्यालु mod x दिएको छ भने fx plus gx भ्यालु कति? ग्राफिकल मेथडबाट जाम सजिलो। fx को भ्यालु x यस्तो आउँछ, fx भ्यालु mod x यस्तो आउँछ। हेर्नु त यो माथि यो तल कति दुईटाले एकअर्कालाई क्यान्सल गर्छ भनेपछि यो रेन्जको लागि x को भ्यालु y को भ्यालु कति हुन्छ? 0 र यो रेन्जको लागि दुईटाले एकअर्कालाई सपोर्ट गर्छन् भनेपछि मल्टिप्लाई हुन्छन् भनेपछि x y को भ्यालु कति हुन्छ? 2x। फर x greater than 0 it is 2x and for x less than 0 it is 0। ओके, ल अब अर्को हामी क्वेशन अर्कोमा जान्छौँ। y equals to sin inverse x plus this। ओके, यो क्वेशनमा हल्का एउटा स्टेप छुटेर रहेछ, एउटा क्वेशन 1 minus x square भन्ने हुन्छ। ल y equals to को दिएको छ हामीसँग x sin inverse x plus root over 1 minus x square। अब यसलाई डेरिभेटिभ गर्दियौ, यसमा प्रोडक्ट रुट आउँछ, कति हुन्छ? x डिवाइडेड sin inverse को डेरिभेटिभ रुट अन्डर 1 minus x square plus sin inverse x x को डेरिभेटिभ 1 र यसको डेरिभेटिभ गर्ने भनेपछि यसलाई एज x को रूपमा रुट अन्डर x को रूपमा हेर्ने भनेपछि त्यो हाम्रो के हुन्छ? रुट अन्डर x को 1 by 2 root x भनेपछि 1 minus x square यहाँ लेख्ने र 1 minus x square को डेरिभेटिभ कति हुन्छ? minus 2x। अब हेर्नु त यो एक्सप्रेसन र एक्सप्रेसन क्यान्सल हुन्छ भने हाम्रो आन्सर के हुन्छ? sin inverse x, so sin inverse x इज द आन्सर। ल अर्को क्वेशनमा जाम त। x टेन्ड्स टु 0 5 को पावर x plus 3 को पावर x। ल हेर्नु त यो क्वेशनलाई लिमिट x को पावर 0 5 को पावर x minus 1 by x plus लिमिट x टेन्ड्स टु 0 3 को पावर x minus 1 डिवाइडेड बाइ x लेख्न मिल्छ। अब हेर्नु त हामीसँग एउटा फर्मुला छ लिमिट x टेन्ड्स टु 0 a को पावर x minus 1 by x भनेको कति हो? ln a, त्यो भनेको log base ea। ल यसलाई गर्ने भनेपछि कति हुन्छ? ln a भनेपछि ln 5 plus ln 3 र log को प्रपर्टी के हुन्छ? दुईटा लगहरु एकअर्कासँग जोडेका छन् भनेपछि भित्रका कुराहरुले के गर्दिने? मल्टिप्लाई, त्यो भनेको log base e 15 इज द आन्सर। दैट इज द आन्सर। ओके, ल अब हामी अर्को स्लाइडमा जान्छौँ। हेर्नु त क्वेशनमा के दिएको छ? यो यहाँ इन्टिग्रेसन भन्ने साइन हुनुपर्ने है। ल हेर्नु त इन्टिग्रेसन रुट ओभर e को पावर x minus 1 into e को पावर x dx। यो क्वेशन सजिलो, एक्सपोनेन्शियलमा तपाईले इन्टिग्रेसनमा ध्यान दिनुपर्ने कुरा। हेर्नु त कुनै पनि एक्सप्रेसन एकअर्काको डेरिभेटिभको रूपमा एक्सप्रेस गर्न मिल्छ कि मिल्दैन? अब यसमा हामी हेरेर छु क्लियरली e को पावर x minus 1 ले यदि हामीले युज सपोज गर्ने भनेपछि e को पावर x dx इज इक्वल्स टु du। हेर्नु त यसलाई के लेख्न मिल्छ? du लेख्न मिल्छ। त्यो भनेपछि अन्डर रुट u du। अब u को पावर 1 by 2 को इन्टिग्रेसन के हुन्छ? अफ कोर्स पावरमा 3 by 2 कतै आउँछ। अब यो हो कि यो? अब 3 by 2 माथि पनि आउँछ तल पनि आउँछ। हेर्नु त भनेपछि 3 by 2 तल आउँदाखेरि 2 त माथि जानुपर्ने भनेपछि विदाउट क्याल्कुलेसन पनि तपाईले छिटो आन्सर निकाल्नको लागि यसरी कुराहरुलाई एनालाइज गर्न सिक्नुपर्छ है। ल अब हामी अर्कोमा जान्छौँ। अब भेक्टर्स दिस आर अर्थोगोनल। कुनै पनि दुईटा भेक्टर अर्थोगोनल हुनको लागि तिनीहरुको डट प्रोडक्ट के हुनुपर्छ? 0 हुनुपर्छ। डट प्रोडक्ट 0 हुनको लागि यो 3x, अब x र x लाई मात्र मल्टिप्लाई गरौँ है। जस्तै कि यसमा हामी 3x into x कति हुन्छ? 3x स्क्वायर 3x स्क्वायर 4 into y 4y स्क्वायर
6 इन्टु माइनस 12 इक्वल्स टु 0। यसलाई राम्रोसँग सिम्प्लिफाई गर्नु भनेपछि एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल्स टु 12 आउँथ्यो 3x प्लस स्क्वायर अनि 12 डिभाइड गर्दाखेरि डिभाइड बाई 4 र यो डिभाइड बाई 3 इज इक्वल्स टु 1 आउँछ। यो के को फर्म हो? इलिप्सको फर्म हो। तर हाम्रो आन्सर के हुन्छ? डी। ओके, लेट्स मुभ टु द नेक्स्ट स्लाइड। ल, ए भन्ने बी को एउटा प्रपर सबसेट छ भनिसकेपछि यो हाम्रो सेट ए र बी भित्र छ र बी मा कतिवटा एलिमेन्ट छ? ओके, ए मा कतिवटा एलिमेन्ट छ? 7 र बी मा टोटल कतिवटा एलिमेन्ट छ? 10 वटा। भनेपछि यो बिचमा कतिवटा एलिमेन्ट भयो? 3 वटा। भनेपछि बी मा भएको र ए मा नभएको कतिवटा एलिमेन्ट रहेछ? 3 मा 3टा। त्यही एन बी माइनस ए को भ्यालु कति छ हाम्रो? 3। ल, अब हामी नेक्स्ट क्वेसनमा जाम। लेन्थ अफ रेक्टस एकदम अफ द प्याराबोला y स्क्वायर इक्वल्स टु ax। हामीलाई थाहा छ कुनै पनि प्याराबोलालाई y स्क्वायर इक्वल्स टु अब हल्का बढी क्लियर गर्नको लागि तपाईलाई अर्कै फर्ममा लेखिदिउँ। क्यापिटल y स्क्वायर इज इक्वल्स टु 4ax को लागि 4a को मोडुलस नै के हुन्छ? लेन्थ अफ ल्याटर सेक्टम, किनकि ल्याटर सेक्टमको लेन्थ त के हुन्छ? पोजिटिभ हुन्छ हो। ल, अब हामीले यसको लागि के गर्ने त? अब y स्क्वायर इक्वल्स टु 4a त लेन्थ अफ ल्याटर सेक्टम हुन्छ भनेपछि यसको लागि लेन्थ अफ ल्याटर सेक्टम के हुन्छ? a। तर ए के दिएको छ? नेगेटिभ। नेगेटिभलाई पोजिटिभ पार्नको लागि हामी के गर्छौँ? अगाडि माइनस साइन थप्छौँ। तर लेन्थ अफ रेक्टस सेक्टम हाम्रो कति हुन्छ? -a। ल, अब हामी अर्को क्वेसनमा जान्छौँ। प्रोजेक्सन अफ लाइन सेगमेन्ट जोइनिङ द पोइन्ट्स दिस एन्ड दिस अन एक्स एक्सिस। अब एक्स एक्सिसको डिरेक्सनको साइन 1 0 0 र प्रोजेक्सनको फर्मुला x2 माइनस x1 इन्टु l प्लस y2 माइनस y1 इन्टु m प्लस z2 माइनस z1 इन्टु n। अब हेर्नु त 0 0 छ भने त यो दुईको कामै लागेन। अब x2 माइनस x1 गरिदिनु, 7 माइनस 2 कति हुन्छ? हाम्रो आन्सर 5। ल, क्लियर गरिदिउँ है। अब नेक्स्ट पोइन्टमा जाउँ हामी। नेक्स्ट स्लाइडमा जाउँ। द सेन्टर एन्ड रेडियस अफ द सर्कल 3 cos q प्लस 2 y इक्वल्स टु 3 sin q r। अब हेर्नुहोस् त, हामीलाई थाहा छ r x इज इक्वल्स टु r cos थीटा पोलर फर्ममा एक्सप्रेस गर्ने हो भनेपछि अब 2 अगाडि आउनुको मतलब x को भ्यालु 2 ले अगाडि सर्छ। भनेपछि सेन्टर 2, 0 किनकि यहाँ कुनै पनि पछाडि कन्स्ट्यान्ट छैन र r को भ्यालु यहाँ कति देखिरहेछ? क्लियरली 3 देखिरहेछ दुईटै ठाउँमा। तर r को भ्यालु 3 भनेपछि यो र यो अप्सन भयो र सेन्टरको भ्यालु हामीसँग कति छ? +2। तर आन्सर कति हुन्छ? सी। यहाँ q को भ्यालु 0 राख्दिनुस्, यु विल गेट द सेन्टर। x को भ्यालु 2, y को भ्यालु 0, सो सेन्टर इज 2, 0। ओके, ल, अब स्क्वायर म्याट्रिक्स यो अप्पर ट्रायंगुलर म्याट्रिक्स कुन बेला हुन्छ? कुनै पनि म्याट्रिक्स अप्पर ट्रायंगुलर म्याट्रिक्स त्यो बेला हुन्छ जुन बेला माथि ट्रायंगल फर्म गर्छ र तल नन जेरो एलिमेन्ट हुन्छ। र तल नन जेरो एलिमेन्ट हुनुको मतलब यहाँ i को भ्यालु के हुन्छ? ग्रेटर देन अर इक्वल टु i को भ्यालु हाम्रो यहाँ जस्तै कि यहाँ 2 1 हुन्छ, यहाँ 3 1 हुन्छ, यहाँ 3 2 हुन्छ भनेपछि ग्रेटर देन इक्वल टु पनि भन्न मिलेन। i इज ग्रेटर देन j। अब हेर्नु त i इज ग्रेटर देन j कहाँ कन्डिसन दिएको छ? सो डी इज द आन्सर। इक्वल टु भए त डायगोनल एलिमेन्ट भइहाल्थ्यो नि। डायगोनल एलिमेन्ट 0 भएपछि कसरी हाम्रो ट्रायंगल फर्मेसन हुन्छ माथि? ल, अब हामी अर्को क्वेसनमा जान्छौँ। नट अ नेसेसरी कन्डिसन। अब हेर्नु त, जोड्दाखेरि कमन डिफरेन्स के हुन्छ हाम्रो? इनिशियल कमन डिफरेन्स मानौँ k ड्यास थियो, k ले बढ्छ। मल्टिप्लाई गर्दाखेरि हाम्रो कमन डिफरेन्स के हुन्छ? मल्टिप्लाई भएको छ भनेपछि k इन्टु k ड्यास हुन्छ। डिभाइड गरेको छ भने डिभाइड गर्नु भनेकै मल्टिप्लाई गर्नु हो, 1/k इन्टु k ड्यास। अब यसमा त कुनै कमन, अब यही तीनटा छ भनेपछि यो अफकोर्स हुँदैन। तर आन्सर इज डी। न त तपाईँ एक्जाम्पलबाट पनि एनालाइज गर्न सक्नुहुन्छ। 1 2 3 4 इज अ एपी। अब दुईटैलाई कुनै पनि पावरमा रेज गर्नु, जस्तै 2 मा रेज गर्नु त 1 4 9 16 कमन डिफरेन्स 3 कमन डिफरेन्स 5 नट एन एपी। ल, अब हामी अर्को क्वेसनमा जाउँ। द कोएफिसिएन्ट अफ x क्यूब इन द एक्सपान्सन अफ दिस। अब भेरिएबल भएको एक्सपोनेन्शियल एक ठाउँमा राख्नुस्, कन्स्टेन्ट भएको एक्सपोनेन्शियल अर्को ठाउँमा राख्नुस्। e को पावर 3 सबैकोमा आएर छ। यसको एक्सपान्सन गर्ने भनेपछि 1 प्लस 2x को स्क्वायर डिभाइड बाई 1 फ्याक्टोरियल प्लस 2x। ओके, दिस इज नट 2x स्क्वायर, यो कति हुन्छ हाम्रो? 2x मात्र हुन्छ। प्लस 2x को स्क्वायर डिभाइड बाई 2 फ्याक्टोरियल। हामीसँग कति सोधेको छ? x क्यूब सम्म सोधेको छ भनेपछि 2x भनेपछि x क्यूब सम्म जानु पर्यो। 2x को पावर क्यूब डिभाइड बाई 3 फ्याक्टोरियल। अब हेर्नु त, यहाँ तपाईँहरुलाई x क्यूब आउँछ, यसको अगाडि कति छ? e को पावर 3 त सबैले मल्टिप्लाई गरेकै छ। 2 को पावर 3 भनेपछि 8 छँदै छ र 3 फ्याक्टोरियल भने कति हो? 6 भनिसकेपछि e को पावर 3 इन्टु 8/6 भनेपछि 3 फ्याक्टोरियल दिएको भ्यालु दिएको छैन भनेपछि हामी अप्सन सी मा आन्सर लाउँछौँ। अब नेक्स्ट क्वेसन गरौँ है।
A line passes through this and perpendicular to the line. अब कुनै पनि लाइन यसको परपेन्डिकुलर छ भनेपछि हामी के गर्छौं x र y को कोएफिसिएन्टलाई इन्टरचेन्ज गर्छौं र y को साइन अपोजिट गरिदिन्छौं भनेपछि x - 3y + k चाहिँ कुनै पनि लाइन हो जुन चाहिँ परपेन्डिकुलर टु यो लाइन हुन्छ र y इन्टरसेप्ट कति हुन्छ निकाल्नु पर्यो हामीलाई। अब हेर्नु त y इन्टरसेप्ट निकाल्नको लागि हामी के गर्छौं भनेपछि x को भ्यालु 0 राख्छौं। x को भ्यालु कति राख्नु पर्यो 0 राख्नु पर्यो। त्यो बेला y को भ्यालु कति हुन्छ हाम्रो y को भ्यालु हुन्छ k/3। ओके अब हेर्नु त यो इक्वेसनमा 0.2, जान्छ सो 2 - 3 * 2 + k = 0। अब 2 - 6 + k = 0। त्यो भनेको k को भ्यालु कति हुनु पर्यो अफ कोर्स 4 हुनु पर्यो। त्यो भनेको y को भ्यालु 4/3 सो आन्सर इज सी। ल अब हामी अर्को क्वेशनमा जान्छौं। ए बी दुईटा इभेन्ट छ पीए पीबी यति दिएको छ इन्टरसेक्सन यति दिएको छ पीए कम्प्लिमेन्ट र पीबी कम्प्लिमेन्ट। ओके भनेपछि यसको कुनै पनि जरुरत छैन दिस जस्ट गिवन फर झुक्याइङ हैन झुक्याउनको लागि दिएको हो। अब पीए बार भने के हो जस्ट सिम्पली 1 - पीए। हेर्नु त 1 - 3/8 गर्नुस् त 8 - 3 5/8 आउनु पर्ने। अप्सनमा 5/8 वटा ठाउँमा मात्र छ तेरो अप्सन बी इज द आन्सर। अब अगाडि बढौं धेरै टाइम वेस्ट नगरौं। ल हल्का सानो गर्दियौं यसलाई। अर्को क्वेशनमा जाम हामी। इक्वेसन ए के रिप्रेजेन्ट गर्छ ल हेर्नु त अघि जस्तै प्रपर्टी दुईटा एलेन सँगै प्लसमा आयो भने के हुन्छ भित्रको कुराहरु एकअर्कासँग मल्टिप्लाई हुन्छ भने x1 + x = कति हुन्छ हाम्रो 0। दुईटै ठाउँमा e को पावर लिदियौं किनकि एलेन र e एकअर्काको इन्भर्स हुन्छन् यो काटिन्छ e को पावर 0 भने कति हुन्छ 1 सो यसलाई मल्टिप्लाई गर्दियौं x + x² = 1 त्यो भनेपछि x + x² - 1 = 0। ल अर्को क्वेशनमा जाम हामी। द इन्भर्स मैट्रिक्स अफ कोएफिशिएंट मैट्रिक्स अफ साइमल्टेनियस इक्वेशन। ल दुईटा हामीलाई सिमल्टेनियस इक्वेशन दिएको छ। अब यसको कोएफिशिएंट मैट्रिक्स 2 1 यसको कोएफिशिएंट कति छ 1, 1 3 र यसको इन्भर्स को फर्मुला के हो इन्भर्स भनिसकेपछि 1 / डिटर्मिनेन्ट अफ a इन्टु एडजोइन्ट अफ a हैन र यसको डिटर्मिनेन्ट कति हुन्छ 2 * 6 6 - 1 कति हुन्छ 5 सो 1/5 र 2/2 मैट्रिक्स को लागि हाम्रो एडजोइन्ट कति हुन्छ यसलाई र यसलाई के गर्दिने इन्टरचेन्ज गर्दिने र यिनीहरुको साइन चाहिँ के गर्दिने अल्टर गर्दिने। सो यो अप्सन कतै देख्नु भइराछ ओके दिस इज द आन्सर। इन हाउ मेनी वेज क्यान 6 डिफरेंट बीट्स बी स्ट्रङ अन अ नेकलेस। हेर्नु त नेकलेस त सर्कुलर हुन्छ त सर्कुलरको लागि परम्युटेसनको फर्मुला कति हुन्छ n - 1 को फ्याक्टोरियल तर नेकलेसमा एउटै कम्बिनेसन अगाडिबाट र पछाडिबाट हेर्दाखेरि के हुन्छ डिफरेंट हुन्छ भनेपछि एउटै कम्बिनेसनले दुईटा डिफरेंट कम्बिनेसनको रूपमा एड गर्यो भनेपछि दुईटा एक्स्ट्रा कम्बिनेसन बनाउनु पर्दैन भनेपछि डिवाइड बाइ 2 फेरि गर्नु पर्यो भनेपछि 6 - 1 कति हुन्छ 5 फ्याक्टोरियल र 5 फ्याक्टोरियल डिवाइड बाइ 2 इज द आन्सर। हाम्रो 5 फ्याक्टोरियल भ्यालु कति हुन्छ 120 हैन डिवाइड बाइ 2 गर्दाखेरि कति आउँछ 60 सो 60 इज द आन्सर बी नम्बर। ल अब हामी नेक्स्ट क्वेशनमा जान्छौं है। ल Which of the following can we use as a primary standard substance? अब हाम्रो केमिस्ट्री को क्वेशन आयो। अब हेर्नु त यो डिलिक्विसेन्ट छ यो काम लाग्दैन र हामीले युज गर्ने भनेको अक्जालेट एसिड को क्रिस्टल्स यिनीहरु के हुन्छ यो डिलिक्विसेन्ट भन्दाखेरि पनि आई मेड अ मिस्टेक यो इफ्लोरुसेन्ट यो डिलिक्विसेन्ट किनकि योसँग त वाटर क्रिस्टलाइजेसन छ नि र भाग्नु भनेको इफ्लोरुसेन्ट र NaOH के हुन्छ डिलिक्विसेन्ट यसले एटमोस्फियरको वाटरलाई के गर्छ एब्जर्ब गर्छ र डिलिक्विसेन्ट भइसकेपछि यिनीहरु के को रूपमा युज गर्न मिल्दैन प्राइमरी स्ट्यान्डर्ड सब्स्टेन्सको रूपमा युज गर्न मिल्दैन सो दिस इज द राइट आन्सर। ल यो भोलाटाइल भएको कारणले गर्दाखेरि पनि कुनै बेला युज गर्न मिल्दैन सो अक्जालेट एसिड क्रिस्टल इज द राइट आन्सर। 35.5 ग्राम अफ क्लोरिन रिएक्ट्स विथ 12 ग्राम अफ मैग्नेशियम देन हुज एटोमिक वेट इज दिस नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन। अब हेर्नु त 35.5 ग्राम अफ क्लोरिन सँग जति मास रिएक्सन गर्छ त्यसलाई नि हामी के भन्छौं इक्विभ्यालेन्ट वेट भन्छौं र एटोमिक वेट दिएको छ हामीले थाहा छ भ्यालेन्स इज इक्वल्स टु एटोमिक वेट बाइ इक्विभ्यालेन्ट वेट 24/12 इज हाउ मच 2 भनिसकेपछि हाम्रो आन्सर कति हुन्छ 2 किनकि भ्यालेन्सी 2 हुनुको मतलब भ्यालेन्स इलेक्ट्रोन कतिवटा हुन्छ 2 आइदर 2 और 6 तर मेटल छ मेटलको कति हुन्छ 2 मात्र हुन्छ। ल र हाम्रो अप्सनमा 6 पनि छैन त्यसरी पनि एनालाइज गर्न सकियो। ल अर्को क्वेशन जाम त Which of the following is a disproportionate reaction? Disproportionate reaction भनिसकेपछि यस्तो रिएक्सन जसमा सेम स्पेसिस के हुन्छ अक्सिडाइज पनि हुन्छ र रिड्युस पनि हुन्छ। अब हेर्नु त H एक ठाउँमा मात्र छ भनेपछि कि द आइदर अक्सिडाइज अर कि रिड्युस यसमा पनि एक ठाउँमा मात्र छ। यसमा हेर्ने बेला के देखिन्छ भनेपछि यो अक्सिजन दुई ठाउँमा छ पोसिबिलिटी छ तर यो दुईटैमा के हुन्छ अक्सिजनको अक्सिडेसन स्टेट सेम हुन्छ तर p को यता हेर्नुस् त यहाँ 0 यहाँ कति हुन्छ -3 यहाँ हेर्दाखेरि कति हुन्छ Na को +1 प्लस S2 को +2 यसको थाहा छैन x मानु र O2 को हाम्रो कति हुन्छ 2 2 जा 4 -4 इक्वल्स टु कति हुन्छ 0 र यसलाई 0 बनाउनको लागि x को भ्यालु हाम्रो कति हुनु पर्यो 1 हुनु पर्यो भनेपछि p को भ्यालु 0 देखि -3 पनि गएको छ
र 0 देखि 1 पनि गएको छ भनेपछि अक्सिडेसन पनि भएको छ रिडक्सन पनि भएको छ न कि 0 देखि 1 भनेको अक्सिडेसन हो 0 देखि -3 भनेको रिडक्सन हो भनेपछि यहाँ सेम स्पेसिस रिड्युस भएको कारणले गर्दाखेरि रिड्युस पनि भएको छ र अक्सिडाइज पनि भएको छ तर हाम्रो आन्सर के हुन्छ सी हुन्छ ल अब हामी अर्को क्वेशनमा जाउँ है 4 ग्राम अफ NaOH इज एडेड टु 100 ml अफ वाटर अब हेर्नु त 4 ग्राम यतिमा राखेको छ भने 1000 ग्राममा कति हुन्छ 1000 ml मा 40 ग्राम त्यो भनेपछि कति हो 1 मोल किनकि यसको मोलिकुलर वेट नै 40 हुन्छ भनेपछि 1 मोल OH माइनस आउँछ त्यो भनेपछि OH POH कति हुन्छ हाम्रो 1 भनेपछि pH हाम्रो कति हुन्छ 14 - 1 त्यो भनेको कति हो द्याट शुड बी 13 यहाँ अप्सनमा 13 छैन त बट द आन्सर इज 13 ओके लेट मी चेक वन्स अगेन 1000 ml मा 40 त्यो भनेको 1 OH माइनस को कन्सन्ट्रेसन 1 मोलर सो इट शुड बी 13 यहाँ 13 दिएको छैन मेबी सम मिस्टेक ओके लेट्स मुभ टु द नेक्स्ट स्लाइड विच अफ द फलोइङ रिप्रेजेन्ट द फर्स्ट अर्डर रिएक्सन अब अर्डर क्यालकुलेट गर्नमा के छ दुईटैको पावरलाई के गरिदिने जोइन गरिदिने 0 अर्डर रिएक्सन यो पनि 0 अर्डर रिएक्सन हाफ प्लस हाफ 1 यो 0 अर्डर रिएक्सन भनेपछि फर्स्ट अर्डर रिएक्सन हाम्रो के हुन्छ सी ल अब नेक्स्ट क्वेशनमा जाउँ हामी विच अफ द फलोइङ इज नोन एज निकोजेन ओके ल ग्रुप 5 लाई हामी निकोजेन्स भन्छौँ यसलाई क्याल्कोजेन्स भन्छौँ क्याल्कोजेन्स र यसलाई हेलोजेन्स भन्छौँ हामी ल अनि यसलाई चाहिँ हामी के भन्छौँ निकोजेन्स ल अब हामी अर्को क्वेशनमा जान्छौँ द फर्मेसन अफ कार्बोक्सी हेमोग्लोबिन इन द ब्लड इज ड्यू टु हेभी इन्टेक अफ ओके दिस इज अल्सो अ फ्याक्ट बेस्ड क्वेशन द्याट इज कार्बन मोनोक्साइड कजेज formation of carbohydroxyglobin that decreases the transport of oxygen and lead to faintness or may lead to death as well ल अब हामी अर्को क्वेशनमा जान्छौँ विच अफ द फलोइङ द रेयरेस्ट एलिमेन्ट यो पनि फ्याक्चुअल क्वेशन हो त्यो भनेको एस्टाटिन 80 विच इज द रेयरेस्ट एलिमेन्ट अन द अर्थ ल अर्को क्वेशनमा जाउँ हामी हाइड्रोलाइसिस अफ PCl5 ओके PCl5 को हाइड्रोलाइसिसले के दिन्छ यसलाई हाइड्रोलाइसिस गरेपछि हामीलाई थाहा छ अर्थोफोस्फोरिक एसिड दिन्छ र बाइ प्रोडक्टमा यसले के दिन्छ Cl ल भनेपछि हाम्रो अर्थोफोस्फोरिक एसिड इज द आन्सर ओके सी नम्बर इज द आन्सर ल हामी अर्को क्वेशनमा जान्छौँ अब विच अफ द फलोइङ मेटल्स ओर इज कन्सन्ट्रेटेड बाई द मेथड अफ लिचिङ भनिसकेपछि नोबल मेटल्सलाई जस्ट लाइक सिल्भर गोल्ड हैन र यहाँ नोबल मेटल्स भन्नाले सिल्भर मात्र देख्छौँ सो सिल्भर इज द आन्सर हामी स्ट्यान्डर्ड मेथडले यसलाई के गर्छौँ लिचिङ गर्छौँ ल अब विच अफ द फलोइङ कम्पाउन्ड्स इज इन द प्रिपरेसन अफ मेसिटाइलिन फ्रम पोलराइजेसन हाम्रो मेसिटाइलिन भनेपछि यस्तो हुन्छ एउटा दुईटा तीनटा र यहाँ र यहाँ CH3 हुन्छ CH3 हुन्छ र यो भनेपछि प्रोपाइनबाट आउने हो यो कसरी भन्न सके भनेपछि म तपाईलाई एउटा इक्वेसन दिन्छु R C ट्रिपल बोन्ड CH3 पोलिमराइज भइसकेपछि पोलिमराइजेसन भइसकेपछि यस्तो एउटा स्ट्रक्चरको फर्मेसन हुन्छ यो बेन्जिन रिङ भइहाल्यो यो हाम्रो R भइहाल्यो यो पनि R भइहाल्यो अनि यो पनि हाम्रो R भइहाल्यो है ल अब नेक्स्ट क्वेशनमा जाम IUPAC नेम अफ दिस अब हेर्नु त सबैभन्दा मेन फङ्सनल ग्रुप के छ ओइक एसिड भनेपछि पहिला हेर्नु ओइक एसिड कहाँ छ भनेपछि अब A र C मा छ नन पनि हुन सक्छ के थाहा वर्ड रुट हेर्नु त 1 2 3 4 5 किनकि लङ्गेस्ट नै हो र हाम्रो फङ्सनल ग्रुपको कार्बन एटम पनि काउन्ट गर्नुपर्छ भने पेन्टानोइक यहाँ छ पेन्टानोइक यहाँ पनि छ ओके अब भनेपछि यो चेन हो भनेपछि हाम्रो OH एक ठाउँमा पनि छ दुई ठाउँमा छ भने डाइओल कतै छ डाइहाइड्रोक्सी इन द फर्म अफ प्रिफिक्स र 2,5 डाइहाइड्रोक्सी भनेपछि 1 2 3 4 5 डाइहाइड्रोक्सी र 2 मा के छ मिथाइल ओके सो दिस इज द आन्सर सी नम्बर इज द आन्सर ल अर्कोमा जाम हामी म्यानुफ्याक्चर अफ फिनोल बाई डाउन्स प्रोसेस द क्याटलिस्ट युज इन द रिएक्सन इज ओके फिनोलको डाउन्स प्रोसेसमा फिनोल बाई डाउस प्रोसेस हुनु पर्थ्यो यो डाउन्स प्रोसेस भएको छ यो डाउस प्रोसेस हुनु पर्थ्यो इन द म्यानुफ्याक्चर अफ फिनोल by Dawes process we use CO2 as a catalyst no not CO2 as a catalyst but phenol को preparation from Dawes process हामी के यूज गर्छौं क्लोरोबेन्जिन बाट फिनोल बनाउनु हो र क्लोरोबेन्जिन बाट फिनोल बनाउनको लागि I don't think we use any catalyst yes there is no use of catalyst so this answer is none ल but के बुझ्नु पर्यो भनेपछि Dawes process मा एक्सट्रीम कन्डिसन चाहिन्छ हाई एटमोस्फेरिक प्रेशर चाहिन्छ ल The reduction of acetic acid with LiAlH4 gives A on subsequent oxidation in the presence of PCC gives B. B is chemically reduction of acetic acid भने के हो CH3COOH र LiAlH4 को प्रेजेन्स मा यसले के दिन्छ फर्स्ट स्टेपमा CH3CSO दिन्छ है which on subsequent oxidation in the presence of PCC ओके यो फेरि LiAlH को प्रेजेन्स मा के दिन्छ CH3CH2OH
कि LiH4 ले यो एसिडलाई कम्प्लिटली रिड्युस गराएपछि के दिन्छ अल्कोहल दिन्छ र अल्कोहललाई सब्सिक्वेन्ट अक्सिडेसन इन द प्रेजेन्स अफ PCC गरे भने चाहिँ हाम्रो के फर्मेसन हुन्छ हाम्रो अल्डिहाइड फर्मेसन हुन्छ CH3CHO ओके CH3CHO यहाँ CH3CHO हुनुपर्ने थियो तर अप्सनमा रहेन तर आन्सर सुड बी CH3CHO ल हामी नेक्स्ट अप्सनमा जान्छौँ क्वेसनमा जान्छौँ ओके इंग्लिश अब इंग्लिश हामी डिस्कसन यहाँ गर्दैनौँ ल डाइमेन्सनल फर्मुला अफ के डाइमेन्सनल फर्मुला निकाल्नु पर्यो अब ल यता हेरौँ त हेर्दाखेरि यहाँ के दिएको छ भनेपछि L डिवाइड बाई R स्क्वायर C दिएको छ ओके ल हेर्नु त L डिवाइड बाई के छ R स्क्वायर C छ L बाई R इन्टु RC लेख्न मिल्यो त्यसलाई हामी के लेख्न मिल्छ 1 बाई R बाई L इन्टु RC र हामीले फर्मुलाहरू पढेका छौँ यो रेजोनान्समा RC भनेको के हो रेजोनान्स भन्दा नि हामी क्यापासिटीमा पनि हेर्न सक्छौँ क्यापासिटीको फर्मुला के हुन्छ e को पावर माइनस t बाई RC वाइल चार्जिङ र डिस्चार्जिङकै कुरा गर्दाखेरि Q इज इक्वल्स टु Q नट भनेपछि यो के हो टाइमको डाइमेन्सनल फर्मुला हो र इन्डक्टरमा हेर्दाखेरि के हुन्छ R बाई L सो 1 बाई R बाई L भन्दाखेरि हाम्रो 1 बाई T इन्टु T त्यो भनेपछि कति हुन्छ हाम्रो 1 हुन्छ र 1 भनेको कति हुन्छ ML0 L0 T0 ओके ल यसलाई फेरि एकछिनमा गर्छु है ल अब हाम्रो फिजिक्सको क्वेसन आउँछ है ल हामी इंग्लिश गर्दैनौँ ल अब हाम्रो फिजिक्सको क्वेसन आयो द डाइमेन्सनल फर्मुला अफ के दिएको हो क्वेसनमा डाइमेन्सनल फर्मुला अफ L डिवाइड बाई R स्क्वायर C ल हेर्नु त यसलाई के लेख्न मिल्छ L बाई R इन्टु RC लेख्न मिल्छ L बाई R भनेको के हो T नै हो RC भने पनि के हो T नै हो त्यो भनेको 1 हो 1 भनेपछि M0 L0 T0 ओके सो C इज द आन्सर अब यो मैले कसरी भने RC भनेपछि क्यापेसिटिभ टाइम कन्स्टेन्ट L बाई R भनेपछि इन्डक्टिभ टाइम कन्स्टेन्ट दुईटैको युनिट टाइम नै हुन्छ सो वी क्यान क्यान्सल इच अदर अब अर्को क्वेसनमा जाम रिलेसन बिट्विन एंगल अफ प्रोजेक्सन Q एन्ड एंगल अफ एलिभेसन A एट म्याक्सिमम हाइट इज हेर्नु त म्याक्सिमम हाइटमा कुनै पनि प्रोजेक्टाइललाई प्रयोग गरिन्छ भनेपछि यो एंगल अफ एलिभेसन अल्फा हो भनेपछि यहाँ हेर्नु त tan अल्फा म्याक्सिमम हाइट y एक्सिसमा कति हुन्छ हाम्रो h र x एक्सिस एट म्याक्सिमम हाइट हाम्रो डिस्टेन्स x एक्सिसमा कति हुन्छ r/2 सो r/2 र एउटा रिलेसन हामीसँग छ के भन्छ tan थीटा इज इक्वल्स टु जुन बेला हामीले थीटा भ्यालुले प्रयोग गर्छौँ यहाँ थीटा एंगलले tan थीटा इज इक्वल्स टु 4h/r हैन र यो दुईटालाई सल्भ गरिसकेपछि हाम्रो भ्यालु आउँछ tan थीटा बाई tan अल्फा बाई tan थीटा h क्यान्सल भयो r पनि क्यान्सल भयो र 4 2 जा 4 1 जा r/2 यो क्यान्सल भयो h r 2 क्यान्सल भयो भनेपछि यो tan थीटा कति हुन्छ 2 हुन्छ सो tan अल्फा tan थीटा इज इक्वल्स टु 2 हुन्छ कि 1/2 हुन्छ ओके फेरि एकछिन गरौँ है एकछिन फेरि गरौँ त यहाँ हेरौँ त ल रिलेसन बिट्विन एंगल रिलेसन बिट्विन एंगल अफ प्रोजेक्सन Q एन्ड एंगल अफ एलिभेसन भनेपछि एउटा प्रोजेक्टाइललाई हामी हेर्छौँ यो हाइट h हो यो एंगल अफ एलिभेसन यो एंगल अफ प्रोजेक्सन थीटा सिम्पली हामीलाई के थाहा छ भनेपछि tan थीटा भनेपछि कति हो 4h/r र यो धेरै इम्पोर्टेन्ट फर्मुला हो र यहाँबाट हेर्दाखेरि के देखिन्छ tan अल्फा इज इक्वल्स टु h डिवाइड बाई r/2 त्यसपछि 2h/r तल र माथिलाई डिवाइड गरिदिनु त कति आउँछ tan थीटा बाई tan अल्फा इज इक्वल्स टु 2 आउँछ हैन त्यसपछि tan थीटा इज इक्वल्स टु 2 tan अल्फा tan थीटा इज इक्वल्स टु 2 tan अल्फा सो इज द आन्सर ल अब हामी अर्को क्वेसनमा जान्छौँ होइन बडी ओके ल यो क्वेसन हेर्ने बित्तिकै हामीले यो फर्मुला थाहा हुनु पर्यो हाफ mv स्क्वायर इज इक्वल्स टु fs अब के दिएको छ भनेपछि when a body moving its velocity comes to it after a traveling a distance of s on removing the driving force then भनेपछि अब यहाँ हेर्न सकिन्छ mv स्क्वायर इज इक्वल्स टु 2fs हैन फोर्स कन्स्टेन्ट छ सो s इज डाइरेक्टली प्रोपोर्शनल टु v स्क्वायर है सो ए इज द आन्सर ल द प्रेसर अफ अ ग्यास इज प्रोपोर्शनल टु क्यू अफ एब्सोल्युट टेम्परेचर देन एडियाबेटिक एक्सपोनेन्ट कति हुन्छ ल हाम्रो एडियाबेटिक प्रोसेसमा के हुन्छ p इज इक्वल्स टु k टाइम्स t को पावरमा गामा -1 गामा डिवाइड बाई गामा -1 यो कहाँबाट आयो भनेपछि फर एडियाबेटिक प्रोसेस p रेज टु द पावर गामा -1
इज डाइरेक्टली प्रोपोर्सनल टु टी रेज टु पावर गामा। अब हेर्नु त यो भनेको हामीलाई कति दिएको छ केटी को पावर क्यू। अब यो भनेको गामा डिभाइड बाइ गामा माइनस 1 भने कति हो 3, त्यो भनेको गामा इज इक्वल्स टु 3 गामा माइनस 1, दिस 3 गामा माइनस 3, दिस इम्प्लाइज 2 गामा इक्वल्स टु 3, therefore gamma is equals to 3/2 भनेपछि हाम्रो कति हुन्छ 1.5 is the answer. So D number is the answer. Okay, let's move to the next question. Ray of light incident angle of 60 degree on the surface slant within lateral displacement is, यो mu g दिया हो, lateral displacement d को फर्मुला हामीलाई थाहा छ, it is equals to sin of I minus r divided by cos r, र यसको भ्यालु केमा हुन्छ हाम्रो t मा, यहाँ अगाडि t आउँछ। सो t दिएकै छ थिकनेस 4 सेन्टिमिटर, एंगल अफ इन्सिडेन्स आई दिएको छ। अब आर निकाल्नु पर्यो, यो म्यू को भ्यालु किन दिएको किनकि म्यू इज इक्वल्स टु sin i डिभाइड बाइ sin r, र म्यू को भ्यालु पनि तपाईसँग छ, आई को भ्यालु पनि तपाईसँग छ, आर को भ्यालु तपाईसँग आइहाल्छ, र यहाँबाट तपाईको डी को भ्यालु पनि आइहाल्छ। ओके, लेट्स मुभ टु द नेक्स्ट क्वेसन। अ ग्लास अफ प्रिज्म विथ रिफ्र्याक्टिङ एंगल 60 डिग्री हैज द एंगल अफ मिनिमम डेभिएसन। मिनिमम डेभिएसन बेला म्यू इज इक्वल्स टु sin a प्लस डेल्टा मिनिमम बाइ 2 डिभाइड बाइ sin a बाइ 2 हो फर्मुला है। तपाई के नगर्नुस्, जस्ट क्याल्कुलेटरमा यो एक्सप्रेसन थिच्नुस् र a को भ्यालुलाई दिएको छ 60 डिग्री, तपाईलाई जस्ट के निकाल्नु छ एंगल अफ मिनिमम डेभिएसन र डेल्टा m को भ्यालु तपाईं भ्यारी गर्नुस्, जसमा 1.5 को नजिक आउँछ, दैट इज द आन्सर। अदरवाइज तपाई के गर्न सक्नुहुन्छ, सबै भ्यालु दिएको छ र लामो क्याल्कुलेसन गरेर तपाई आन्सर निकाल्न सक्नुहुन्छ। ओके, लेट्स मुभ टु द नेक्स्ट क्वेसन। The load is to be connected to a source this then the current at the maximum condition of maximum power। अब हेर्नु त सोर्स को भोल्टेज 10 भोल्ट छ, प्लस माइनस यो 10 भोल्ट छ, र यसको इन्टरनल रेजिस्टेन्स कति छ 10 वाट, 10 ओम हुनुपर्ने हो, यो 10 वाट दिएको छ, 10 ओम हो। ल, कुनै पनि एक्सटर्नल रेजिस्टरमा म्याक्सिमम ट्रान्सफर हुनको लागि इन्टरनल रेजिस्टरको बराबरको रेजिस्टेन्स भ्यालु हुनुपर्छ, त्यो भनेको 10 ओमकै बराबर हुनुपर्छ। भनेपछि यो वाला टोटल रेजिस्टेन्स कति हुन्छ 20 र टोटल भोल्टेज कति छ 10 भनेपछि 10 डिवाइडेड 20 भनेपछि 0.5 एम्पियर को करेन्ट त्यो होला वर्क छ म्याक्सिमम पावर ट्रान्सफर को हुने वाला कन्डिसनमा 0.5 एम्पियर को करेन्ट हाम्रो सर्किटमा बग्छ। ल, अब हामी अर्को गर्छौं है। व्हेन टेम्परेचर अफ कंडक्टर इन्क्रिजेस द रेशियो अफ रेजिस्टिभिटी एन्ड कंडक्टिभिटी अफ अ कंडक्टर। रेशियो अफ रेजिस्टिभिटी रो डिवाइड बाइ कंडक्टिभिटी। ल, यो हेर्नु त रो 1 बाइ सिग्मा भनेको अगेन रो, दैट इज रो स्क्वायर। अब कंडक्टर को टेम्परेचर बनाउँदाखेरि रेजिस्टिभिटी त के हुन्छ बढ्छ, सो इट इन्क्रिजेस, रो स्क्वायर पनि बढ्छ। ल, अब हामी अर्को क्वेशनमा जान्छौं। टु चार्ज स्पेयर कनेक्टेड टु विथ द हेल्प अफ वायर, यो तबसम्म हुन्छ जबसम्म तिनीहरुको इक्वल पोटेन्शियल हुन्छ। जस्ट लाइक द फ्लो अफ हीट, हीट विल फ्लो फ्रम वन बडी टु अनदर बडी अन्टिल दे हैव सेम टेम्परेचर। यहाँ पनि दुईटा चार्ज एउटा बडीबाट अर्को बडीसम्म तबसम्म ट्रान्सफर हुन्छ जबसम्म तिनीहरुको पोटेन्शियल इक्वल हुँदैन। ल, अब हामी अर्को क्वेशनमा जाम। टेम्परेचर एट विथ द स्पीड अफ साउन्ड, हामीलाई थाहा छ स्पीड अफ साउन्ड को v इज डाइरेक्टली प्रोपोर्शनल टु रूट ओभर t हो कि हैन, त्यो पनि एब्सोल्युट टेम्परेचर। अनि भनेपछि 2v हुनु पर्यो कति टेम्परेचरमा, मानौं x टेम्परेचरमा दुईटालाई डिवाइड गरौँ 1/2 इज इक्वल्स टु यो कति जाछ रूट ओभर 27 भनेपछि कति हो 27 प्लस 273 त्यो भनेको 300 डिवाइड बाइ x। अब यहाँबाट हामी x को भ्यालु निकाल्न सक्छौं सजिलै, र यो x को भ्यालु केमा आउँछ केल्भिनमा आउँछ, र केल्भिन को भ्यालुबाट हामी कति गर्छौं -273 गर्छौं, एन्ड वी विल गेट द आन्सर। ओके, लेट्स मुभ टु द नेक्स्ट क्वेशन। द ट्युनिङ फर्क अफ दिस रेजोनेन्स, ओके, लेन्थ L1 दिएको छ, L2 दिएको छ, यसको त फर्मुलै छ v इज इक्वल्स टु 2f L2 माइनस L1, र 2 इन्टु कति छ यो फर्मुला बेस्ड क्वेशन पनि 2 मार्क्समा आउँदो रहेछ। भनेपछि यहाँ हाम्रो 52 माइनस 17, र यहाँबाट हाम्रो भेलोसिटीको केही न केही एक्सप्रेसन निस्किन्छ। ल, अब अर्कोमा हामी जान्छौं। अ थ्रेशोल्ड फ्रिक्वेन्सी फर अ मटेरियल विथ वर्क फंक्शन, यो पनि धेरै सजिलो क्वेशन हो। थ्रेशोल्ड फ्रिक्वेन्सी भने के हो, जस्ट वर्क फंक्शन phi इज इक्वल्स टु hf नट हो कि हैन। phi को भ्यालु दिएको छ 3.3, तर इलेक्ट्रोन भोल्टमा दिएको छ भनेपछि 1.6 * 10⁻⁹ जूल, र s को भ्यालु कति हो 6.6 * 10⁻36। यसलाई सिम्प्लिफाई गर्नुस्, तपाईसँग क्याल्कुलेटर छ, यु विल गेट वन अफ द आन्सर। ल, अब हामी अर्को क्वेशनमा जान्छौं। रेडियोएक्टिभ सब्स्टेन्स इक्वल्स टु 1/2 इन 12 डेज। 1/2 इन 12 डेज भनेपछि इन नेक्स्ट 24 डेज, 1/2 इन 12 डेज भनेपछि हाफ लाइफ 12 भनेपछि अर्को 24 दिन भनेपछि 12 दिनमा आधी, अर्को 12 दिनमा त्यसको आधी, अर्को फेरि 12 दिनमा त्यसको पनि आधी, भनेपछि फर्स्ट 12 दिनमा हाफ, त्यसपछि फेरि त्यसको आधी, फेरि त्यसको आधी, त्यो भनेपछि 1/8, 1/8 इज द आन्सर। ल, अब हामी अर्को क्वेशनमा जान्छौं। The ratio of magnitude of total energy of electron in the hydrogen in the first and second excited state। हेर्नु है, फर्स्ट एन्ड सेकेन्ड एक्साइटेड स्टेट दिएको छ, फर्स्ट एन्ड सेकेन्ड एनर्जी स्टेट दिएको छैन।
फर्स्ट एक्साइटेड स्टेट भनेको यनको भ्यालु कति राख्नुहुन्छ 2, सेकेन्ड एक्साइटेड स्टेट भनेपछि यनको भ्यालु कति राख्नुहुन्छ 3 हो। सजिलो क्वेसन छ तर झुकिसकेपछि यो सजिलो क्वेसन पनि बिगार्नुहुन्छ। सो माइनस EN माइनस 13.6 डिभाइड बाई फर्स्ट एक्साइटेड स्टेट भने 2 स्क्वायर माइनस 13.6 डिभाइड बाई 2 को स्क्वायर कति हुन्छ 3 को स्क्वायर, यो भनेको 9:4। सो 9/4 इज द आन्सर। ओके, सी नम्बर। अब हामी कहाँ जान्छौँ, लङ क्वेसन आन्सरमा जान्छौँ किनकि 60 नम्बरको सम्मको क्वेसन सकिसकेको छ। ल अब हामी ग्रुप बी को क्वेसन डिस्कसन गर्छौँ। इफ जेड बी द कम्प्लेक्स नम्बर सच दैट यो दिएको छ जेड बार इज द कन्जुगेट अफ जेड। ओके, यहाँ जेड बार हुन्छ। ल भनेपछि 1 + जेड डिभाइड बाई 1 + जेड बार छ होइन। अरू टाइम तल र माथि हामी के गर्छौँ जेडले मल्टिप्लाई गर्छौँ। हेर्नु त यो के हुन्छ जेड टाइम्स 1 + जेड, यो जेड टाइम्स 1 + जेड भनेपछि जेड 1 + जेड डिभाइड बाई जेड र जेड बार कुनै पनि कम्प्लेक्स नम्बरको लागि जेड बार अलवेज इक्वल्स टु मोडुलस अफ जेडको स्क्वायर र मोडुलस अफ जेड कति छ हाम्रो 1 छ भनेपछि स्क्वायर पनि कति हुन्छ 1 हुन्छ। यो क्यान्सल हुन्छ तर हाम्रो आन्सर के हुन्छ जेड। ओके, ल अब हामी अर्को क्वेसनमा जान्छौँ। द भ्यालु अफ समेसन। ओके, यसलाई हामी के गर्छौँ भनेपछि तल जस्तो रूपमा फ्याक्टोरियल छ माथि पनि त्यही रूपमा फ्याक्टोरियल बनाउन कोसिस गर्ने, त्यो भनेको समेसन n इज इक्वल्स टु 3 इन्फिनिटी 2 टाइम्स n माइनस 4 अब माइनस 1 छ प्लस 8 छ भने प्लस 7 अफकोर्स भइहाल्छ डिभाइड बाई n माइनस 4 को फ्याक्टोरियल। अब यसलाई के नगर्नुहोस् समेसनलाई सेपरेट गरिदिनुहोस्, n इज इक्वल्स टु 3 देखि n इक्वल्स टु इन्फिनिटी n/4 के हुन्छ फेरि क्यान्सल हुन्छ। सो के हुन्छ 1/n माइनस 5 को फ्याक्टोरियल प्लस समेसन n इज इक्वल्स टु 3 देखि इन्फिनिटीसम्म 7 डिभाइड बाई n माइनस 4 को फ्याक्टोरियल। अब यो भनेको कति हो 2e हो र यो भनेको कति हो 7e हो, त्यो भनेको कति हो 9e हो। न कि जबसम्म 3d हुँदैन तबसम्म फ्याक्टोरियलको भ्यालु एक्जिस्ट हुँदैन, त्यो भनेको समेसन भइरहेको हुन्छ र हाम्रो भ्यालु e आउँछ, यहाँ पनि e आउँछ। सो विल गेट द 9e। ल अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। ल द डोमेन अफ द फङ्सन। अब यस्तो क्वेसनलाई तपाईँ सल्भ गरेर बस्ने होइन, के गर्ने अब हेर्नु क्लोज ब्र्याकेटलाई हेर्नुहोस् 3 3 छ, 3 हेर्दाखेरि यो फङ्सन डिफाइन हुँदैन, त्यो दुईवटा क्वेसन यो दुईवटा आन्सर के हुन्छ रङ हुन्छ। अब हेर्नुहोस् फेरि 2 2 मा हेर्नुहोस् त 2 मा त यो फङ्सन डिफाइन छ भने त यो के आन्सर हुन्छ ए नम्बर आन्सर हुन्छ। ल अब हामी नेक्स्ट क्वेसन। इफ g इज द जियोमेट्रिक मिन देन वाट इज द भ्यालु अफ दिस एक्सप्रेसन। ल जियोमेट्रिक मिन भन्ने बित्तिकै g स्क्वायर इक्वल्स टु xy। सो 1/xy माइनस x स्क्वायर प्लस 1/x² माइनस y स्क्वायर हो कि होइन। अब यसलाई के गर्ने सिम्प्लिफाई त गर्ने हो नि, y माइनस x गर्ने हो माइनस 1 गर्ने हो y कमन तान्ने हो x माइनस y हुन्छ होइन, यहाँ प्लस गर्ने हो। मैले एउटा स्टेप अगाडि गरेको छु। अब हेर्नु त के हुन्छ कमन हाम्रो xy y माइनस x र y माइनस x कमन लिँदाखेरि यहाँ के आउँछ माइनस साइन आउँछ भनेपछि यहाँ के छैन y छैन, सो y लिने, यहाँ के छैन माइनस x लिने। अब हेर्नु त यो र यो त काटिन्छ भनेपछि 1/xy र xy भनेको के हो हाम्रो 1/g² इज द आन्सर। ल सो 1/g² इज द आन्सर। अब हामी अर्को क्वेसनमा जान्छौँ। सम अफ अल कोएफिसिएन्ट अफ बाइनोमियल एक्सपान्सन। एउटा कुरा के बुझ्नुहोस् भनेपछि ax प्लस by को पावर n छ भनेपछि यसको सम अफ अल बाइनोमियल कोएफिसिएन्ट के हुन्छ a प्लस b को पावर n। अब यसमा के छ a को भ्यालु 5 छ र यसको कति छ b को भ्यालु -8 छ, a को पावर कति छ यहाँ 10 छ, यो भनेको कति हो। सो यसको सम अफ बाइनोमियल कोएफिसिएन्ट कति हुनु भने 5 - a को पावर 10, त्यो भनेको कति छ 10,024। यो भनेको 2 को पावर 10 हो भनेपछि 5 - a को भ्यालु कति आयो 2, यो हुनको लागि a को भ्यालु कति आउनु पर्यो 3, सो a को भ्यालु 3 हुनुपर्छ। र नेक्स्ट क्वेसनमा जाउँ हामी। द इक्वेसन अफ द प्लेन विच मेक्स इक्वल इन्टरसेप्ट अन दिस पासिङ थ्रु दिस पोइन्ट। अब यसको त भ्यालु निकाल्नै पर्दैन, आन्सर इज ए किनकि इक्वल इन्टरसेप्ट भएपछि कोएफिसिएन्ट मस्ट बी इक्वल किनकि इन्टरसेप्ट फर्ममा x/a प्लस y/b प्लस z/c इज इक्वल्स टु 1 हुन्छ र abc इक्वल भइसकेपछि त कोएफिसिएन्ट पनि इक्वल आउनुपर्छ। र यहाँ हेर्नु त कोएफिसिएन्ट इक्वल केमा छ a मा मात्र छ, 66 को a आन्सर भइहाल्छ। यस्तो क्वेसन सल्भ गरिराख्नु परेन। ल 0 देखि 1 tan इन्भर्स। ल यो फर्मुलामा हेर्नु त अघि जस्तै गरेको tan इन्भर्स x को डेरिभेटिभ के हुन्छ 1 + x² dx हुन्छ नि त भनेपछि यसलाई 0 देखि 1 u इफ tan इन्भर्स u छ भनेपछि tan इन्भर्स x छ भनेपछि हाम्रो du कति हुन्छ 1 डिभाइड बाइ 1 + x² dx भनेपछि यसलाई u मान्ने भनेपछि यो के हुन्छ du हुन्छ भनेपछि u²/2। अब यहाँ इन्डिफिनिटमा त प्लस लेख्नु पर्ने, अब युलाई के रिप्लेस गरिदिने tan ले रिप्लेस गरिदिने tan इन्भर्स x/2। अब के छ 0 देखि 1 छ, 0 मा tan इन्भर्स 0 भएर क्याल्कुलेट गर्नु परेन, 1 मा कति हुन्छ π/4, सो π/4 को स्क्वायर π² 16 र फेरि डिभाइड बाइ 2 छ सो इट इज इक्वल्स टु π² 32 हैन। सो हाम्रो आन्सर कति हुन्छ बी हुन्छ। ल अर्को क्वेसनमा जाम।
भ्यालु अफ लिमिट n टेन्स टु इन्फिनिटी xn प्लस yn y1 बाई n, यो 1 होल बाई n हो हैन। र x को भ्यालु सानो छ, x को भ्यालु सानो हुनको लागि x को भ्यालु सानो दिएको छ, सो x बाई y जुन बेला x र y जुन बेला इन्फिनिटी पुग्छ त्यो बेला यसको भ्यालु कति हुन्छ 0, किनकि 2 डिभाइड बाई 3 इज लेस देन 1 र जुन बेला यिनीहरू इन्फिनिटी पुग्न थाल्छन् 2 को पावर n डिभाइड बाई 3 को पावर n के हुन्छ 3 को पावर n मोर फास्ट ग्रो गर्छ देन 2 को पावर n, त्यो बेला x को पावर n डिभाइड बाई y को पावर n कति हुन्छ 0, किनकि यो मोर ग्रो गर्छ यो लेस ग्रो गर्छ र बढी ग्रो गर्ने बेला लास्टतिर जाँदाखेरि के भइहाल्छ यो इन्फिनिटी भइहाल्छ। सो यो क्वेसनलाई हामी के गर्छौँ भनेपछि हामी के कमन तान्छौँ y को पावर तल ल्याउनु पर्यो, सो y को पावर n लाई हामी यहाँ x को पावर n हो y को पावर n, y को पावर n लाई कमन तान्छौँ, यो x को पावर n डिभाइड बाइ के हुन्छ y को पावर n हुन्छ प्लस 1 आउँछ, यसको पावर 1 बाइ n हो, होलको पावर 1 बाइ n भएपछि यसको पावर पनि n बाइ n हुन्छ, त्यो भनेको y हो र यसलाई हामी त अघि नै निकालिसकेका छौँ 0 प्लस 1 भनेको 1, त्यो भनेपछि y इज द आन्सर। ल यही क्वेसनमा यदि 0 लेस देन y लेस देन x भएको है हामीलाई x कमन तान्नु पर्थ्यो र त्यो बेला हाम्रो आन्सर के आउँथ्यो x आउँथ्यो। ल अर्को क्वेसनमा जाम हामी। ल यो क्वेसन हेरौँ है 69 लोकल म्याक्सिमम एन्ड मिनिमम भ्यालुज। धेरै जसोले के गर्छन् म्याक्सिमम जहिले पनि ठुलो हुनुपर्छ त्यो 2 र मिनिमम कति हुनुपर्छ सानो हुनुपर्छ त्यो a र c मा टिक लगाइदिन्छन्, a र c मा a वा c मा टिक लगाइदिन्छन्, बट द्याट इज नट द आन्सर। यसको लागि तपाईँ स्टेप फलो गर्नुहोस्, f डैश x इज इक्वल्स टु 0 भन्ने कन्डिसनबाट x को भ्यालु निकाल्नुहोस् र x को दुईटा भ्यालु आउँछ a कमा b आउँछ है, तपाईँ f डबल डैश x निकाल्नुहोस् र f डबल डैश x मा जसको f डबल x को भ्यालु ग्रेटर देन 0 हुन्छ त्यसको चाहिँ मिनिमम हुन्छ मिनिमा र f डबल डैश x यदि लेस देन 0 छ भनेपछि त्यसलाई के हुन्छ म्याक्सिमा। किन यस्तो भनेको, किनकि f डबल डैश x ग्रेटर देन 0 भनेपछि यो कस्तो हुन्छ कन्केभ सर्फेस हुन्छ, हेर्नु त कन्केभमा के आउँछ मिनिमा, यो लेस देन 0 भने के हुन्छ कन्भेक्स हुन्छ, के आउँछ म्याक्सिमा। ल यसलाई तपाईँ सल्भ गर्नु होला, मोस्ट प्रोबेबली तपाईँको आन्सर ए बी र डी चाहिँ हुँदैन, ए वा सी मा चाहिँ हुन्छ, जहाँसम्म लाग्छ ए नै होला, किनकि यो यस्तो फङ्सन छ x/2 प्लस 2/x। ल अब हामी अर्कोमा जान्छौँ र यस्तो फङ्सन भइसकेपछि अलमोस्ट सिमेट्रिकल आन्सर आउँछ है, तपाईँले बुझ्नुपर्छ। ल अब हेर्नु यो रिपिटेड सिक्वेन्स हो, जस्ट स्क्वायरिङ गरिदिनुहोस् y स्क्वायर इज इक्वल्स टु sin x आउँछ र यो भनेको कुरा भनेको y नै हो प्लस y गरिदिने हो। अब के गरिदिने दुईटा साइडमा इम्प्लिसिट डिफरेन्सिएट गरिदिने 2y dy बाइ dx। हेर्नु त sin x को के हुन्छ इक्वल्स टु cos x प्लस dy बाइ dx, dy बाइ dx लाई कमन दिनु त के हुन्छ 2y माइनस 1 dy बाइ dx इज इक्वल्स टु कति आउँछ cos x, त्यो भनेको dy बाइ dx भ्यालु कति हुन्छ cos x डिभाइड बाइ 2y माइनस 1 इज द राइट आन्सर। ल अर्को क्वेसनमा जाम हामी, यसको भ्यालु π/2 दिएको छ। अब हेर्नु त यहाँ कुनै पनि दुईटा एक्सप्रेसनको भ्यालु π/2 दिएको छ भनेपछि हामीलाई के थाहा छ cot इन्भर्स x प्लस tan इन्भर्स x को भ्यालु कति हुन्छ π/2। अब यसलाई हामी के गर्छौँ भनेपछि cot इन्भर्स x योबाट चाहिँ cot इन्भर्स x प्लस यसलाई tan बनाउँ एकछिन tan इन्भर्स 1/y इज इक्वल्स टु π/2। हेर्नु त cot tan भनेपछि यो x भनेपछि यो x भनेपछि यो र यो के हुनु पर्यो बराबर हुनु पर्यो कन्डिसन ट्रु गर्नको लागि, त्यो मतलब x मस्ट बी इक्वल्स टु 1/y, त्यो भनेपछि x मस्ट बी इक्वल्स टु 1/y भनेपछि xy को भ्यालु कति हुन्छ हाम्रो 1 हुन्छ, सो 1 इज द आन्सर। ल अब अर्कोमा जाम। ल यो क्वेसनमा हेरौँ त लाइन्स रिप्रेजेन्टेड बाइ दिस मेक्स एन एंगल अफ दिस दिएको छ। ल m1 को भ्यालु tan 30 कति हुन्छ हाम्रो 1/√3, m2 को भ्यालु tan 60 कति हुन्छ √3। अब h को भ्यालु निकाल्नु छ m1 प्लस m2 कति हुन्छ -2/h माइनस 2h/b, m को भ्यालु कति छ हाम्रो 1/√3 प्लस √3 इज इक्वल्स टु -2h/b, b भने हाम्रो कति छ 1 छ। ल यसलाई सिम्प्लिफाई गरौँ 1 प्लस √3 को स्क्वायर 3 भइहाल्छ, यो √3 भइहाल्छ, यो भनेपछि -2h भइहाल्छ र यो हाम्रो 4 हुन्छ र 4/2 -2/√3 -2/√3 इज द आन्सर यसको भ्यालु। ओके ल अर्को क्वेसनमा जाम। The equation of the chord of the circle is bisected at the point -1, 1। सर्कलका क्वेसनहरूलाई धेरै जसो ग्राफिकल मेथडबाट मिलाउन सकिन्छ। यसलाई स्ट्यान्डर्ड फर्ममा चाहिँ भनेपछि x + 2 होल स्क्वायर प्लस y स्क्वायर इज इक्वल्स टु हाम्रो 4 आउँछ, सेन्टर -2, 0 आयो, सो -2, 0 विथ रेडियस 2 यस्तो आउँछ। हाम्रो पोइन्ट के दिएको छ -1, 1 दिएको छ भनेपछि यहाँ पर्छ र यहाँदेखि यो कर्डलाई बाइसेक्ट गर्नको लागि यो जुन सेन्टरदेखि यो पोइन्टमा तानिएको जुन स्ट्रेट लाइन छ त्यसको परपेन्डिकुलर हुनु पर्यो भनेपछि ग्राफिकली हेर्दाखेरि यो 0,0 बाट पास हुन्छ भनेपछि तपाईँ अप्सन ए मा ठिक लाउन सक्नुहुन्छ, किनकि यो पोइन्टमै जान्दैन, यो पनि 0,0 कुनै पनि
यो 0,0 बाट गए पनि यसलाई यो पोइन्टले यसलाई सेटिस्फाई गर्न सो आन्सर इज ए र अर्को तरिकाबाट जानुहुन्छ नि सकेपछि यो पोइन्ट कति हो -1,1 यो पोइन्ट हाम्रो कति हो -2,0 अब यसको इक्वेसन निकाल्न सक्नुहुन्छ बाइ 2 पोइन्ट फर्म र यसबाट यसको स्लोप आउँछ m1 र यसलाई के गर्दिनुस् भनेपछि m1 इन्टु m2 को भ्यालु हाम्रो कति हुन्छ -1 र m2 को भ्यालु निकाल्दिनुस् यु विल गेट समथिङ अनि y - y1 इज इक्वल्स टु m2 टाइम्स x - x1 बाट तपाईले रिक्वायर्ड इक्वेसन निकाल्न सक्नुहुन्छ र यहाँबाट तपाईको x1 र y1 को भ्यालु कति राख्नुहुन्छ -1,1 किनकि यो कोड त -1,1 बाट पास भइरहेछ ओके सो लेट्स मुभ टु द नेक्स्ट क्वेसन यहाँबाट पनि तपाईले सेम सल्युसन अब्टेन गर्न सक्नुहुन्छ ल सल्भ sec स्क्वायर x tan y प्लस अब यस्तो क्वेसनमा तपाईहरुले के गर्नु पर्दैन किन के गर्नु पर्दैन किनकि यस्ता क्वेसनहरु के हुन्छ सजिलोसँग डिफरेन्शियल हुन्छन् भने तपाईले त्यो सल्युसन निकाल्न भन्दा नि सबैभन्दा सजिलो स्टेप के गर्ने डिफरेन्शियल गर्न हरेकलाई किनकि यसमा डिफरेन्शियल गर्न सजिलो हुन्छ ल tan x सो tan x cot y को डेरिभेटिभ के हुन्छ माइनस cos x स्क्वायर y के हुन्छ यहाँ dy र यसको फेरि के हुन्छ cot y र tan x को के हुन्छ tan इन्भर्स x tan को के हुन्छ sec स्क्वायर x tan को के हुन्छ हाम्रो sec स्क्वायर x भनेपछि यहाँ लेख्दिने sec स्क्वायर x dx इज इक्वल्स टु कति हुनुपर्ने c को डेरिभेटिभ 0 हेर्नु त यो एक्सप्रेसन छ छैन भने अर्कोमा गइहाल्नुस् भनेपछि tan x यो sec स्क्वायर y यो dy प्लस tan स्क्वायर tan y अनि tan x को डेरिभेटिभ sec स्क्वायर x dx र c को डेरिभेटिभ 0 हेर्नु त यो कन्डिसन मिल्छ sec स्क्वायर y tan x dy अनि tan y sec y ल यो कन्डिसन मिल्यो भनेपछि अब अरुलाई चाहिँ गर्नु पर्दैन b नम्बर इज द आन्सर अब हामी अर्को क्वेशनमा जान्छौं ल इफ a को भ्यालु दिस मच छ b को भ्यालु दिस मच छ हैन भनेपछि a डट b भने के हो ab cos थीटा त्यसको भ्यालु कति दिएको छ 3 र यसको मोडुलस भनेपछि ab sin थीटा त्यसको भ्यालु कति दिएको छ 4 अब हेर्नु त दुईटालाई डिवाइड गर्नु कति आउँछ cot थीटा इज इक्वल्स टु 3/4 यहाँ cot को टर्ममा छैन tan को टर्ममा छ भनेपछि tan इन्भर्स 3/4 इज द आन्सर यसलाई रेसिप्रोकल गर्नुहुन्छ भनेपछि tan थीटा विल इक्वल्स टु 4/3 सो द थीटा भ्यालु इज tan इन्भर्स 3/4 ओके थीटा भ्यालु विल बी tan इन्भर्स 4/3 tan इन्भर्स 4/3 छैन यो भनेपछि हो यस्तैमा झुकिन्छ मान्छे अब tan इन्भर्स 3/4 छैन अब sin इन्भर्स र cos इन्भर्समा हेर्नुस् त अब sin इन्भर्स कति हुनु पर्ने 4 त परपेन्डिकुलर छ सो 4/5 sin इन्भर्स 4/5 और cos इन्भर्स b कति छ 3/5 यो दुईटा मध्ये कुनै एउटा होला cos इन्भर्स ओके cos इन्भर्स 3/5 इज द आन्सर ल अब हामी अर्को स्टेपमा जान्छौं ल 30 ml this much is completely utilized by xml is this much utilized यसमा केही छैन जस्ट नर्मालिटी इक्वेसन v1n1 is equals to v2n2 है 30 छ फिगर पनि तपाईलाई राम्रो दिएको छ किनकि काटिन्छ x इन्टु के गर्ने हो 2.5 गर्ने हो 3 के हुन्छ काटिन्छ सो 10 10 जा 100 डिवाइडेड 2.5 गर्नुस् त्यो भनेको कति हुन्छ 2.5 2 जा 5 र 5 इन्टु 20 भनेको 40 हुन्छ भनेपछि x भ्यालु हाम्रो कति आयो 40 अब के दिएको छ भनेपछि xml 5 नम्बर भनेपछि 40 इन्टु 5 20 इन्टु 10 बाइ y 45 200 y को भ्यालु कति हुनु पर्यो 1 सो आन्सर इज 1 ल यसमा जस्ट क्याल्कुलेसन अरु के हैन फर रिभर्सिबल रिएक्सन एट इक्विलिब्रियम द कन्सन्ट्रेसन अफ इच मोलिक्युल रिड्युस टु हाफ ओके यो बेला के हुँदैन जस्ट के हुन्छ भनेपछि बोथ कन्सन्ट्रेसन अफ रिएक्टेन्ट एन्ड प्रोडक्ट आर रिड्युस बाइ सेम अमाउन्ट सो इक्विलिब्रियम डज नट शिफ्ट एनीवेयर बट डायनामिक रेट डिक्रिज किन डायनामिक रेट डिक्रिज हुन्छ किनकि रेट अफ रिएक्सन अलवेज प्रोपोर्सनल टु कन्सन्ट्रेसन घट्यो रेट अफ रिएक्सन घट्यो त्यसरी डायनामिक रिएक्सन पनि डायनामिक रेट पनि के हुन्छ घट्छ ल अब हामी अर्को क्वेशनमा जान्छौं केमिस्ट्रीमा त्यति क्याल्कुलेसन गर्नु पर्दैन यो फ्याक्चुअल बेस्ड क्वेशन CH3Cl किन यसो हुन्छ किनकि यसमा बोन्ड लेन्थ सानो भए पनि बोन्ड लेन्थ के हुन्छ सानो तर चार्ज के हुन्छ बढी र हाम्रो डाइपोल मोमेन्ट के हुन्छ P इज इक्वल्स टु चार्ज इन्टु डिस्टेन्स त्यो भनेको बोन्ड लेन्थ र दुईटाको कम्बाइन्ड इफेक्ट यदि एनालाइज गर्ने भनेपछि यसको भ्यालु सबैभन्दा बढी आउँछ ल ड्राइभिङ फोर्स फर स्पोन्टेनिटी अफ रिएक्सन डिपेन्ड अपन यो dg भाषा यो del g हुनुपर्ने हो del g हुनुपर्ने हो यो del s हुनुपर्ने हो यो del s हुनुपर्ने हो स्पोन्टेनिटी केमा डिपेन्ड गर्छ इन्ट्रोपी अफ युनिभर्स इज अलवेज ग्रेटर देन 0 भनेपछि इन्ट्रोपीले डिराइभ गर्छ सो इन्ट्रोपी अफ युनिभर्स धेरै जसोले del g अफ युनिभर्स लाउँछन् del g अफ सिस्टमले हो del g अफ सिस्टमले बरु ड्राइभ गर्न सक्छ तर del s अफ युनिभर्सले del g अफ युनिभर्स हैन del g अफ सिस्टम लेस देन 0 भएपछि के हुन्छ इक्वेसन स्पोन्टेनियस हुन्छ र del s अफ के को युनिभर्स को
किनकि डेल जी लेस देन इक्वल टु 0 भन्ने सिस्टम जुन हामी डेरिभेसन गर्छौँ त्यो हुनुभन्दा अगाडि डेल एस इन्भर्स मस्ट बी ग्रेटर देन 0 भन्ने कन्डिसन हामी यो डेरिभेसनमा अप्लाई गर्छौँ र धेरै जसो विद्यार्थीले एमा टिक लाउँछन् तर बट आन्सर इज सी। ल अब हामी अर्को क्वेसन हेर्छौँ। इन इलेक्ट्रोकेमिकल स्टेट इज फाउन्ड डिफरेन्स एनोड एन्ड क्याथोड पोटेन्शियल 0। त्यो भनेको ई कति हो 0 नन स्पोन्टेनियस डेल जी ओके गिभ्स फ्री एनर्जी 0 किनकि डेल जी भनेको कति हो यानी एफई है ई को भ्यालु 0 डेल जी को भ्यालु 0 र नन स्पोन्टेनियस हुनको लागि ई को भ्यालु कति हुनु पर्यो लेस देन 0 नट 0 लेस देन 0 हुनु पर्यो है। ल अब फ्याक्चुअल बेस्ड क्वेसन आउँछ केमिस्ट्रीमा धेरै तपाईँलाई थाहा नै छ N2O5 इज द राइट आन्सर। नाइट्रोजन एक्जिस्ट इन बोथ कोभ्यालेन्ट एन्ड आयोनिक स्टेट किनकि आयोनिक स्टेटमा NO3 माइनस र NO2 प्लसमा एक्जिस्ट गर्छ भने ग्यासेस स्टेटमा यसले के कस्तो रूपमा एक्जिस्ट गर्छ इन द फर्म अफ कोभ्यालेन्ट बोन्ड। ल अर्को क्वेसनमा जाऊँ हामी। ल व्हेन एक्सेस मिथाइल म्याग्नेसियम आयोडाइड इज ट्रिटेड विथ अमोनिया देन एक्सेस मिथाइल आयोडाइड मिथाइल भन्नाले हाम्रो मिथाइल भन्नाले CH3MgI अमोनिया भनेपछि NH3 के दिन्छ हेर्नु त अमोनियाको जुन नाइट्रोजनमा बोन्ड भएको हाइड्रोजन त कस्तो नेचरको हुन्छ एसिडिक नेचरको हुन्छ र त्यसले केसँग रिएक्सन गर्छ CH3 सँग रिएक्सन गरेर CH4 बनाउँछ जस्ट लाइक H2O किनकि यसमा पनि एसिडिक हाइड्रोजन हुन्छ जस्ट यु हेभ टु नो द कन्सेप्ट अफ एसिडिक हाइड्रोजन अल्केन इज फर्म मिथेन इज फर्म यसरी पनि बुझ्दा हुन्छ। ल अब हामी अर्को जान्छौँ किन अर्को यसमा के बुझ्नुपर्ने कुरा छ भने एक्सेस मिथाइल म्याग्नेसियम आयोडाइड छ यदि एक्सेस अमोनिया भएको भए हाम्रो यो तलको प्रोडक्ट फर्मेसन पनि हुन सक्थ्यो किनकि एक्सेस अमोनिया भएपछि त्यो फर्म भएको मिथेनले फेरि एक्सेस अमोनियासँग रिएक्सन गरेर ट्राइमिथाइल अमोनिया बनाउन सक्छ तर एक्सेस म्याग्नेसियम आयोडाइड भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ हाम्रो के फर्मेसन हुन्छ मिथेन नै फर्मेसन हुन्छ। ल आइडेन्टिफाई द कम्पाउन्ड ए इन द गिभन रिएक्सन सिक्वेन्स। अब हेर्नु नाइट्रोजन हुन्छ नाइट्रोजनले कस्तो अर्थो प्याराडाइटरको काम गर्छ र यसमा प्यारा इज द मेजर प्रडक्ट भनेपछि यो OCH3 भइहाल्यो र यो नाइट्रो ग्रुप छ NO2 हेर्नु त यहाँ नाइट्रो र OCH3 प्यारामा कता आएका छन् ल यो दुईटामा आएका छन् भनिसकेपछि यो दुईटा मध्ये कुनै एउटा आन्सर हो। अब हेर्नु त यसलाई के गर्ने FeBr3 FeBr2 यसले के गर्छ अर्थो प्यारा गर्छ भनेपछि यता र यता यसले पनि के गर्छ मेटाको काम गर्छ भनेपछि यसले पनि यता र यता भने OCH3 को एडजेसेन्टमा के हुनु पर्यो Br हुनु पर्यो सो बी इज द राइट आन्सर। ल अब हामी अर्को क्वेसनमा जान्छौँ। अ युनिफर्म चेन अफ मास m and length L is hanging over the edge of table of coefficient of friction this then greatest fraction hanging over the edge of table। ल यस्तो छ रे र यस्तो छ रे हेर्नु त ब्यालेन्स गर्नको लागि यहाँतिर भएको फ्रिक्सनल फोर्स र यहाँतिरको वेट के हुन्छ बराबर हुनुपर्छ र यहाँतिरको फ्रिक्सनल फोर्स के हुन्छ म्यू इन्टु एक्स चाहिँ तल झुन्ड्या छ नट एक्स हियर एक्स इज हियर ओके भनेपछि यहाँ कति हुन्छ L माइनस एक्स हुन्छ लेन्थ र यसको मास कति हुन्छ m/L मास पर युनिट लेन्थ इन्टु L माइनस एक्स त्यो भने कति हुन्छ m/L मास पर युनिट लेन्थ कति छ x इन्टु g हैन र यहाँ पनि g छप्नु पर्यो किनकि नर्मल रिएक्सन भनेपछि यति हुन्छ र यसमा m/L नकाट्नु होला काट्दा नि हुन्छ नो प्रब्लम यु विल गेट आन्सर तर नकाटेपछि के हुन्छ सिम्प्लिफाइड भर्जन हुन्छ m क्यान्सल g क्यान्सल सो म्यू L/L भनेको 1 माइनस x/L इज इक्वल्स टु x/L हामीलाई के को भ्यालु निकाल्नु छ x/L को भ्यालु निकाल्नु छ सो निकाल्दिम म्यू इज इक्वल्स टु म्यू माइनस म्यू इन्टु x/L इज इक्वल्स टु x/L यो भनेको म्यू डिभाइडेड बाइ उताको जाँदाखेरि म्यू प्लस 1 x/L हुन्छ यता आउँदाखेरि के हुन्छ म्यू प्लस 1 हुन्छ यसको भ्यालु कति हुन्छ x/L सो x/L को भ्यालु कति आउँछ म्यू डिभाइडेड बाइ म्यू प्लस 1 सो ए नम्बर इज द आन्सर। अब हामी अर्को क्वेसनमा जान्छौँ। ल if the kinetic energy of the body increases by 16 times हेर्नु त हाफ mv स्क्वायर को kinetic energy भनेको 16 टाइम इन्क्रिज हुनको लागि के चाहिन्छ भेलोसिटी कति हुनु पर्यो 4 टाइम्स ले इन्क्रिज हुनु पर्यो र मोमेन्टम अफ बडी इन्क्रिजेस टु अब हेर्नु त 4 टाइम्स भेलोसिटी भएपछि मोमेन्टम पनि कति भइहाल्छ 4 mv भइहाल्छ। अब इन्क्रिजेस टु भनेपछि सुरुमा कति हुन्छ mv पछि कति भयो 4 mv भने यो यसको कति पर्सेन्ट हो 400% हो सो इन्क्रिजेस टु चाहिँ कति हुन्छ 400% इन्क्रिज हुन्छ तर इन्क्रिजेस बाइ यदि भनिदिएको भए कति आन्सर हुन्थ्यो 300% हाम्रो आन्सर हुन्थ्यो। ल velocity of displacement of particle given by this okay 4v square is equals to 25 minus x square यसलाई के लेख्न सकिन्छ v square is equals to 25 minus x square divided by 1/4 अहिले दुई साइडमा स्क्वायर रुट राख्दिम v is equals to 1/2 root over 25 minus x square र velocity को एक्सप्रेसन v is equals to ओमेगा root over a minus y square a square minus y square यदि गर्ने भनेपछि के हुन्छ ओमेगा भ्यालु कति आयो 1/2 ओमेगा भने कति हो 2 पाई बाइ t
बाई 1/2 सो टी को पावर कति हुन्छ 4 पाई द आन्सर यो क्वेसन गरेको भर्खर ल अ पिस अफ ग्लास वेज 25 दिस मच एन्ड दिस मच यसमा एउटा फर्मुला तपाईले आउनु पर्छ लस इन वेट इज इक्वल्स टु अफ थ्रस्ट यो हाम्रो आर्किमिडीज प्रिन्सिपलबाट आएको लस इन वेट इक्वल्स टु अफ थ्रस्ट स्पेशल केस अब लस इन वेट कति छ 25 माइनस 16.67 त्यसलाई अफ थ्रस्ट के हुन्छ कति 4 डिग्री सेल्सियस छ अफ थ्रस्ट भने के हो रो भने डेन्सिटी भइहाल्यो भोल्युम भइहाल्यो जी भइहाल्यो सो रो एट 4 डिग्री भोल्युम एट 4 डिग्री इन्टु जी डिभाइड बाई यस्ता कति हुन्छ 25 माइनस 16.89 है अनि यस बेलाको टेम्परेचर कति छ 60 सो रो 60 इन्टु भी 60 इन्टु जी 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 क्यान्सल भयो यहाँको एउटा एक्सप्रेसन आउँछ हेर्नु त रो 60 भने कति रो 4 v4 यो रो के को रो हो वाटरको रो हो किनकि यहाँ फ्लुइड हाम्रो वाटर छ र भोल्युम के को भोल्युम हो यो हाम्रो ग्लासको भोल्युम हो त्यही भएर रोको के इन्क्रिज हुन्छ वाटरको इन्क्रिज हुन्छ र रोको फर्मुला हामीलाई थाहा छ रो 4 डिभाइडेड बाई 1 प्लस गामा वाटर 60 माइनस 4 गर्ने किनकि डिफरेन्स अफ टेम्परेचर 60 माइनस 4 छ र भोल्युम चाहिँ के को हो ग्लासको भोल्युम बढेको भनेपछि v4 टाइम्स 1 प्लस 60 माइनस 4 भने 56 र ग्लासको भोल्युम भनेको ग्लासको रोजी गर्ने हो हामीले के दिएको छ एब्सोल्युट एक्सपान्सिभिटी पनि दिएको छ र ग्लासको दिनुपर्ने हो यहाँ दिएको छैन क्वेसनमा तपाईलाई दिएको हुन्छ सो यु विल गेट द आन्सर नाउ हियर ल यहाँबाट तपाईँ के को भ्यालु निकाल्न सक्नुहुन्छ यो क्यान्सल भइहाल्छ यो सबै दिएको छ ओके एब्सोल्युट एक्सपान्सिभिटी दिएको छ हामीले निकाल्नु पर्ने चाहिँ हो वाटरको चाहिँ निकाल्नु पर्ने हो भनेपछि आर निकाल्ने हो यो तपाईले दिएको छ एब्सोल्युट एक्सपान्सिभिटी यो एब्सोल्युट एक्सपान्सिभिटी फेरि कस्तो एब्सोल्युट एक्सपान्सिभिटी हो भन्नुपर्ने हो भोल्युम एब्सोल्युट एक्सपान्सिभिटी भन्नुपर्ने हो अथवा लिनियर एब्सोल्युट एक्सपान्सिभिटी भन्नुपर्ने भोल्युम एब्सोल्युट एक्सपान्सिभिटी दिएको छ तर तपाईँ यहाँ आरजी को भ्यालु राख्नुहोस् यहाँ गामा जी को भ्यालु आउँछ र यो एक्सप्रेसनबाट यहाँ केही न केही आउँछ यो लेफ्ट साइडमा सिम्प्लिफाई गरिसकेपछि यहाँ एउटा तपाईँको के को भ्यालु आउँछ आरडब्ल्यू को भ्यालु आउँछ ल अर्को क्वेसनमा जाउँ त हामी टु बडिज अफ सेम ज्योमेट्रिकल सेप विथ थर्मल कन्डक्टिभिटी आर कनेक्टेड वान आफ्टर अनदर भनेपछि सेम आर कनेक्टेड वान आफ्टर अनदर यस्तो सिरिजमा कनेक्ट गरेको छ भनेपछि वाट इज द थर्मल कन्डक्टिभिटी हेर्नु जस्ट अप्लाई द फर्मुला अफ रेजिस्टेन्स थर्मल रेजिस्टेन्स पनि यहाँ के हुन्छ बढ हुन्छ सो आर इक्विभ्यालेन्ट इज इक्वल्स टु के हुन्छ R1 plus R2 हैन सो के L by A के इक्विभ्यालेन्ट भनौँ न के इक्विभ्यालेन्ट इज इक्वल्स टु K1 L by A प्लस K2 L by A है two bodies of same geometrical shape with thermal conductivity are connected one after another the effective thermal conductivity becomes K equivalent is equals to K1 plus K2 so 3 plus 6 is 9 so answer should be 9 ल अब हामी अर्को क्वेसनमा जान्छौँ टु वेव्स अफ इन्टेन्सिटी आयन फायर इन्सिडेन्ट अन यङ्स डबल स्लिट एक्सपेरिमेन्ट देन द रेसियो अफ म्याक्सिमम टु मिनिमम इन्टेन्सिटी कति हुन्छ हेर्नु त इन्टेन्सिटी कति दिएको छ आई र 4i भनेपछि यिनीहरूको एम्प्लिट्युडको कति रेसियो हुन्छ 1:2 म्याक्सिममको लागि एम्प्लिट्युड के हुनु पर्यो जोडिनु पर्यो त्यो भनेको म्याक्सिमम एम्प्लिट्युड हुनु पर्यो म्याक्सिमम इन्टेन्सिटीको लागि त्यो भनेको 3 र मिनिममको लागि के हुनु पर्यो एकअर्कालाई मिनिमम एम्प्लिट्युड हुनु पर्यो मिनिमम इन्टेन्सिटीको लागि त्यो 1 - 2 कति हुन्छ 1 किन भनेको किनकि 2 ले 1 लाई माइनस गर्ने त्यो भने कति 1 हुन्छ र फेरि यसले स्क्वायरिङ गर्दाखेरि हामी के भेट्छौँ इन्टेन्सिटी सो 9:1 इज द आन्सर सो यु गेट बी एज द आन्सर है ल टु वेव्स अफ इन्टेन्सिटी आयन फायर आर इन्सिडेन्ट अन यङ्स डबल स्लिट एक्सपेरिमेन्ट द रेसियो अफ म्याक्सिमम टु मिनिमम इन्टेन्सिटी हेर्नु त इन्टेन्सिटीको रेसियो 1:4 छ भने एम्प्लिट्युडको रेसियो कति हुन्छ 1:2 म्याक्सिमम एम्प्लिट्युड भइसकेपछि म्याक्सिमम इन्टेन्सिटी म्याक्सिमम एम्प्लिट्युड कति हुन्छ अफ कोर्स यदि यसलाई ए मान्ने हो कमन रेसियो ए मान्ने भनेपछि 3a हुन्छ मिनिमम एम्प्लिट्युड कति हुन्छ ए हुन्छ भनेपछि म्याक्सिमम टु मिनिमम कति हुन्छ 3:1 तर हामीले के सोधेको छ म्याक्सिमम टु मिनिमम इन्टेन्सिटी सोधेको छ सो यसलाई फेरि के गरिदिने स्क्वायरिङ गरिदिने 9:1 यो फर्मुला कहिले पनि बिर्सिनु हुँदैन आई डाइरेक्टली प्रोपोर्सनल टु ए स्क्वायर है ल अब हामी अर्को टपिकमा जान्छौँ अ कोइल कनेक्टेड टु अ ब्याट्री अफ भोल्टेज एट टाइम करेन्ट इज दिस एप्रोक्सिमेटली यो जस्ट एउटा के छ रेजिस्टर छ त्यसपछि एउटा के छ इन्डक्टर छ हामीले के थाहा छ करेन्ट भनेको छ करेन्ट ग्रोथ के हुन्छ I इज इक्वल्स टु I नट 1 माइनस e को पावरमा माइनस t डिभाइड बाई L बाई R हैन अब तपाईलाई के दिएको छ टाइम एट विच करेन्ट इज 1 एम्पियर एप्रोक्सिमेटली I नट को भ्यालु कति हुन्छ यो 1 एम्पियर छ हाम्रो I नट भनेपछि v बाई R v भनेपछि हाम्रो कति छ 12 भोल्ट र R को भ्यालु हाम्रो कति छ 6 भोल्ट हो 6 1 माइनस e को पावर माइनस t
तपाईँले निकाल्नु छ। यल को भ्यालु तपाईँ दिएको छ 8.4 इन्टु 10⁻³ अनि आर को भ्यालु तपाईँसँग छ 6। अब यहाँबाट तपाईँ सिम्प्लिफाई गरेर आन्सर निकाल्न सक्नुहुन्छ। ओके, र यहाँ हेर्नु त आन्सरमा धेरै डिफ्रेन्स छ भनेपछि जस्ट तपाईँ के गर्नुहोस्, यो एक्सप्रेसनलाई क्यालकुलेटरमा राख्नुहोस् र टी को भ्यालु चेन्ज गर्नुहोस्। टी को भ्यालु 5 मिलिसेकेन्ड राख्दाखेरि आई को भ्यालु यदि 1 एम्पियर क्यालकुलेटर देखाइरहेछ और नियरली इक्वल टु 1 एम्पियर देखाइरहेछ भनेपछि योर आन्सर इज राइट, अदरवाइज योर आन्सर इज रङ है। ल अर्कोमा जाम। When 100 volt DC apply to the solenoid, the current of 1 ampere flows in it. When 100 volt 50 hertz, okay, यो DC छ। सो DC मा सोलेनोइड यो स्टेडी स्टेट को कुरा गर्दैछ। सो DC मा सोलेनोइड को स्टेडी स्टेट को भ्यालु के हुन्छ, I = V/R मात्र हुन्छ। हाम्रो I दिएकै छ, कति दिएको छ 1 दिएको छ, V को भ्यालु कति दिएको छ 100 दिएको छ, यहाँबाट के आयो R को भ्यालु आयो। त्यसै गरी नै हाम्रो के दिएको छ 100 volt 50 hertz AC दिएको छ। AC को भ्यालु के हुन्छ, I = V/Z। आई को भ्यालु हामीलाई कति दिएको छ 0.5 एम्पियर दिएको छ, V त कति छ 100 नै छ। सो Z भने कति हो √R² प्लस XL², किनकि सोलेनोइडमा के हुन्छ एउटा इन्डक्टर पनि हुन्छ र यहाँबाट हामी के निकाल्छ पहिला XL निकाल्छौँ र XL भने कति हो 2πfL। F को भ्यालु दिएको छ 50 हर्ट्ज र यहाँबाट हाम्रो के को भ्यालु निस्किन्छ, L को भ्यालु निस्किन्छ। ल लेट्स मुभ टु द नेक्स्ट क्वेसन। द इक्विभ्यालेन्ट क्यापासिटेन्स बिट्विन A एन्ड B इज, हेर्नु त कुनैलाई पोजिटिभ दिदिउँ अर्कोलाई के दिनु पर्यो नेगेटिभ दिनु पर्यो भने यहाँ के हुन्छ पोजिटिभ चार्ज, यहाँ नेगेटिभ भनेपछि यहाँ के हुन्छ नेगेटिभ चार्ज, यहाँ पनि के हुन्छ नेगेटिभ चार्ज, यहाँ के छ पोजिटिभ चार्ज। यहाँ क्यापेसिटेन्स फर्म भयो, यहाँ पनि क्यापेसिटेन्स फर्म भयो, यहाँ पनि क्यापेसिटेन्स भयो। कस्तो फर्म भयो प्यारलल क्यापेसिटेन्स फर्म भयो, नट सिरिज। कस्तो क्यापेसिटेन्स फर्म भयो प्यारलल क्यापेसिटेन्स फर्म भयो। यो कसरी प्यारलल भयो भनेपछि यहाँ हेर्नु त यसलाई A मान्नुहोस्, यसलाई B मान्नुहोस्, यसलाई C मान्नुहोस्, यसलाई D मान्नुहोस्। अब हेर्नु त A र C सेम पोटेन्सियलमा छ भनेपछि A, C यो के हुन्छ B, D। एउटा क्यापेसिटेन्स केमा छ A र B मा छ, सो A र B मा एउटा क्यापेसिटेन्स। अर्को केमा छ B र C मा छ, सो B अनि C मा अर्को क्यापेसिटेन्स। अर्को क्यापेसिटेन्स कहाँ छ हाम्रो C र D मा छ, सो C यता र D यता। हेर्नु त यो पोटेन्सियल भने कति हो VA, यो भने कति हो VB र यो केमा छन् प्यारललमा छन्। ल यदि यसको D मान्ने हो र यसको A मान्ने हो भने प्यारललमा के हुन्छ मल्टिप्लाई हुन्छ। सो 3C द्याट इक्वल्स टु 3ε0। यदि यहाँ कुनै मिडियम छैन भने A छँदैछ र डिभाइड बाई डिस्टेन्स बिट्विन द प्लेट्स। सो 3ε0 A/D इज द आन्सर। अर्को क्वेसनमा जाउँ हामी। टु कन्डक्टिङ स्पेयर्स आर चार्ज सच द्याट द चार्ज डेन्सिटी आर इक्वल। हेर्नु त चार्ज डेन्सिटी भने के हो सिग्मा, त्यो भने कति हो चार्ज डिभाइड बाई एरिया हो कि होइन। चार्ज डेन्सिटी इक्वल भनेपछि सिग्मा 1 इज इक्वल्स टु कति हो सिग्मा 2 र टु कन्डक्ट स्पेयर रेडियस 1। ओके यो भनेको कति हो K सिग्मा 1 इक्वल्स टु 2 भनेपछि Q1 डिभाइड बाई A1 इज इक्वल्स टु Q2 डिभाइड बाई के हुन्छ A2 र के दिएको छ द रेसियो अफ इलेक्ट्रिक पोटेन्सियल निकाल्नलाई भनेको छ। अब हेर्नु त Q1 डिभाइडेड बाई A भनेको के हो 4πr² R1², त्यो भनेको Q2 डिभाइड बाई 4πr2² हो कि होइन। अब के गर्नुहुन्छ दुईटै साइडमा के गर्नुहुन्छ K ले मल्टिप्लाई गरिदिनुहुन्छ। के Q1 बाई R1² भने के हो, के Q2 बाई R2² भने के हो, त्यो भनेको E1 डिभाइडेड बाई 4π इज इक्वल्स टु E2 डिभाइडेड बाई 4π। सो इलेक्ट्रिक सो E1 इज टु E2 कति हुन्छ हाम्रो 1 हुन्छ। ल 1 त अप्सनमा छैन भनेपछि हामीले कतै पक्कै मिस्टेक गरे होला। ओ यहाँ इलेक्ट्रिक पोटेन्सियल भनेको छ, इलेक्ट्रिक पोटेन्सियल भने के हो Q1 डिभाइडेड बाई 4πr1 इन्टु R1 हो नि त। यो पनि Q2 डिभाइड बाई 4πr2 इन्टु R2 हो। यो भनेको कति हो यदि यसलाई के ले अगाडि मल्टिप्लाई गरिदिने भने दुईटै साइडमा यो भने के हो इलेक्ट्रिक पोटेन्सियल हो भनेपछि V1 डिभाइडेड बाई 4πr1 इज इक्वल्स टु V2 डिभाइडेड बाई 4πr2। Therefore V1 is to V2 is equals to R1 is to R2। ल R1 is to R2 is the answer भनेपछि अब यहाँबाट के थाहा पायो जुन बेला चार्ज डेन्सिटी सेम हुन्छ त्यो बेला इलेक्ट्रिक फिल्ड पनि के हुन्छ इक्वल हुन्छ। ल अर्को क्वेसनमा मुभ गरौँ। At what speed should a source of sound move so that the apparent frequency decreases by half of the original frequency। अब हेर्नुस् त at what speed should a source of sound moves भनेपछि हामीलाई के थाहा छ F इक्वल्स टु अब्जर्भर माथि, सो V प्लस माइनस US अब्जर्भर V प्लस माइनस UO US यहाँ सोर्स इन्टु यहाँ F डैश गरौँ यहाँ F गरौँ। अब हेर्नुस् त तपाईको के भइरहेछ सोर्स चाहिँ कति
स्पिडले वाट स्पिड सुड साउन्ड मुभ सो द्याट एपरेन्ट फ्रिक्वेन्सी डिक्रिजेज। एपरेन्ट फ्रिक्वेन्सी डिक्रिज हुनको लागि सोर्स कता बढ्नु पर्यो, अवे बढ्नु पर्यो, र अवे बढ्ने बेला के हुन्छ, यताको भ्यालु के हुन्छ, बढ्छ। यताको भ्यालु बढाउनको लागि हामीले के युज गर्नुपर्छ, प्लस युज गर्नुपर्छ। अदरवाइज तपाईँ जेनरली मान्न सक्नुहुन्छ फ्रिक्वेन्सी घटिरहेछ भनेपछि यो डिनोमिनेटरको टर्म बढिरहेछ। सो एफ ड्यास हाम्रो कति भइरहेछ, f/2 भइरहेछ। यो घट्नु कुन बेला मात्र पोसिबल छ, जुन बेला हाम्रो अब्जर्भ त रेस्टमा छ। सो प्लस माइनस 0 त्यो त छँदैछ, र यो घट्नुको कारण डिनोमिनेटरमा केही न केही फ्याक्टरले बढिरहेको छ। सो यु हेभ टु डु प्लस, र मानौँ यसको भ्यालु x छ इन्टु f गर्ने, f र f के हुन्छ, क्यान्सल हुन्छ। 1/2 v प्लस 1/2 x इज इक्वल्स टु v, हाफ x इज इक्वल्स टु हाफ v, देयरफोर x इक्वल्स टु कति आन्सर आउँछ हाम्रो, v। ल अब हामी अर्को क्वेसनतिर जाऊँ। ल एट कन्स्टेन्ट कलेक्टर भोल्टेज 2 volt द बेस करेन्ट इन्क्रिज बाई 50 mA when the collector current increase by 1 mA। बेस करेन्ट मोर इन्क्रिज भयो कलेक्टर करेन्ट, यहाँ माइक्रो हुनुपर्ने हो। बेस करेन्ट जहिले पनि लो इन्क्रिज हुन्छ एज कम्पेयर टु कलेक्टर करेन्ट है। हामीलाई के थाहा छ, आइसी इज इक्वल्स टु बीटा आइबी हो कि होइन। आइसी को भ्यालु कति छ, डेल्टा आइसी, दुईटामा डेल्टा डेल्टा थपिदिउँ, बीटाको भ्यालु कति आउँछ, 1 mA। सो 1 mA डिभाइड बाई कति गर्ने, 50 माइक्रो एम्पियर है। यो भनेको 10⁻³ भनेको 50 इन्टु 10⁻⁻6, 10⁻³ डिभाइड बाई 50 गर्ने हो। 1000/50 1 10 100 1000 डिभाइड बाई 50 गर्नुहुन्छ भनेपछि तपाईँको भ्यालु कति आउँछ, 20 आन्सर आउँछ। सो 20 इज द राइट आन्सर। ओके, नाउ लेट्स मुभ टु द नेक्स्ट क्वेसन। क्वेसन नम्बर 96, एन ओइल ड्रप, डेन्सिटी, रेडियस, इलेक्ट्रिक फिल्ड, स्पिड, भिस्कोसिटी। हामीलाई के थाहा छ, VT इज इक्वल्स टु 2/9r² रो माइनस सिग्मा G डिभाइडेड बाई इटा। अब यहाँबाट हाम्रो VT को भ्यालु आउँछ किनकि हामीले सबै प्यारामिटर्स राइट साइडमा दिएको छ, र एयरको लागि हामी सिग्माको भ्यालु 0 राख्न सक्छौँ। र अर्को फर्मुला Q इज इक्वल्स टु 6π r 6π V प्लस VT डिभाइडेड बाई E। र यहाँबाट हामीलाई VT निकालिसकेका छौँ, र V को भ्यालु पनि यहाँ दिएको छ, माथिको अपवर्ड भेलोसिटी। र यहाँबाट Q को भ्यालु आउँछ, हामीले नम्बर अफ इलेक्ट्रोन चाहिन्छ, नम्बर अफ इलेक्ट्रोन भनेपछि Q डिभाइडेड बाई E, र यहाँबाट हाम्रो N को भ्यालु आउँछ। लेट्स मुभ टु द नेक्स्ट क्वेसन। थ्याङ्क यू फर टुडे। यदि तपाईँलाई कुनै पनि क्वेरी छ भनेपछि तपाईँ इन्टरेक्टिभ सेसनको प्लेटफर्मबाट मसँग सम्पर्क गर्न सक्नुहुन्छ। दिस मच फर टुडे, बाई बाई, ह्याभ अ गुड डे।